हामीले फेरि पनि हामी के चाहिँ आग्रह गर्दछौँ भन्दाखेरि यो कार्यक्रम चाहिँ लाइभ प्रसारण भइरहेको हुनाले यसमा चाहिँ अनुशासित भएर सहभागी भइदिनु होला। हामीले यसलाई त्यति धेरै दोहोऱ्याएनौँ, यति भनेपछि यहाँहरूले बुझ्नुहुनेछ। र सबैभन्दा पहिला अब चाहिँ हाम्रो वक्ताहरूमध्येबाट विशेष गरेर मैले अघि पनि भनेको थिएँ, यो सुरुमा हामीले अलिकति यो इन्टरसेक्सनालिटी भनेको के हो भन्ने कुरालाई अलिकति प्रष्ट रूपमा बुझ्यौँ भने चाहिँ यो छलफलमा हामी सहभागी हुन चाहिँ एउटा ओपनली सक्छौँ भन्ने हेतुले यो विशेष गरेर यस विषयमा अलिकति बढी चाहिँ हुन त तपाईँ हामी सबै लागिरहेका छौँ, तर अलिकति बढी चाहिँ उहाँले चाहिँ यसमा जोड दिइराख्नु भएको छ। उहाँले चाहिँ हरेक यो प्लेटफर्महरूमा पनि यो विषयमा कुराहरू उठाइराख्नु भएको छ। प्रतिमा गुरुङज्यूलाई चाहिँ सबैभन्दा पहिला आफ्नो चाहिँ यस कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी अन्य वक्ताहरूलाई क्रमशः चाहिँ आफ्नो विचारहरू राख्नको लागि आग्रह गर्नेछौँ। सबैभन्दा पहिला म हाम्रो चाहिँ नेट वानको चाहिँ अध्यक्षज्यू प्रतिमा गुरुङज्यूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुखवीरजी, आजको कार्यक्रम को संयोजक गरिराख्नु भएको र कार्यक्रमलाई सहजीकरण गर्नुभएको। म सर्वप्रथम आयोजक संस्थालाई नेपाल आदिवासी जनजाति महासङ्घलाई धन्यवाद दिन चाहन्छु, मलाई यो अवसर दिनुभएकोमा, र यहाँहरू सम्पूर्ण सहभागीहरू र श्रोताहरूलाई म सर्वप्रथम छ्याजालो नमस्कार र कृतज्ञता पनि अर्पण गर्न चाहन्छु। मैले यो बहस सुरु गर्नुभन्दा अगाडि म आफै पनि मेरो प्रोफेसनल्ली चाहिँ यो विषयसँग म कसरी चाहिँ जुडेँ भन्ने कुराहरूलाई म अलिकति थोरै राख्न चाहन्छु। मैले मेरो कलेजमा जब म सबाल्टर्न स्टडिज र पोस्ट कोलोनियल स्टडिजहरू पढाउँथेँ, त्यहाँ चाहिँ थुप्रै मार्जिनलाइज भोइसेसहरूको कुराहरूले मलाई मैले पढाउने क्रममा चाहिँ ती कुराहरूले चाहिँ सधैँ मलाई छुन्थ्यो। र त्यो सँगसँगै चाहिँ अहिले पछिल्लो समयमा आएर 2008 देखि चाहिँ निरन्तर रूपमा चाहिँ यो विषयहरूमा मैले काम गर्दै गर्दाखेरि अहिले चाहिँ म इन्डिजिनियस पर्सन्स विथ डिसेबिलिटिज ग्लोबल नेटवर्कको महासचिवको रूपमा यही सवालहरूलाई युएनदेखि लिएर विभिन्न तपाईँको अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने गर्छु। र पछिल्लो समयमा आएर आदिवासी जनजाति महिला र अपाङ्गता भएका महिलाहरूलाई क्लाइमेट चेन्ज, जलवायु परिवर्तनमा चाहिँ यो इन्टरसेक्सनल लेन्सले कसरी असर पार्छ, यो किन हेरिनुपर्छ भनेर चाहिँ म अहिले मिसिगन युनिभर्सिटी क्यानाडासँग पनि आबद्ध भएर यो कामहरू गरिरहेको छु भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो प्रस्तुतिलाई सुरु गर्नुभन्दा अगाडि मसँग थुप्रै यस्ता तिता अनुभूतिहरू पनि छन् र राम्रा अनुभूतिहरू पनि छन्। आज तपाईँहरूले मलाई एउटा अवसर दिनुभएको छ, यो अनुभूतिलाई चाहिँ मैले सेयर गर्नुपर्छ र मैले आफूले त्यो अनुभूतिहरूलाई सेयर गर्दाखेरि मेरो पहिचानबाट सुरु गर्छु। मेरो प्रस्तुतिहरूमा विशेष गरेर मैले आफैलाई एउटा आफ्नो आइडेन्टिटीलाई चाहिँ आइडेन्टिफाई गर्दाखेरि चाहिँ म गर्वका साथ म एउटा महिला हुँ, म एउटा आदिवासी महिला हुँ र म चाहिँ एउटा अपाङ्गता भएको महिला पनि हुँ भनेर मैले भन्दै आएको छु। तर पनि यो सबै आइडेन्टिटीहरू, यो सबै पहिचानहरूलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ कि म सबैतिर छु। म महिला आन्दोलनमा छु, म आदिवासी आन्दोलनमा छु, म अपाङ्गता भएको आन्दोलनमा छु। तर मेरो वास्तविकता, मेरो रियालिटी, मेरो यथार्थलाई हेर्नुभयो भने म धेरै जसो एउटै प्रश्नले चाहिँ घुरिराख्छ। त्यो प्रश्न भनेको म कहाँ छु, मेरो स्पेस कहाँ छ हैन। र त्यो स्पेस खोज्ने क्रममा चाहिँ म आफैलाई मेरो कोही आइडेन्टिटीलाई म क्वेसन गर्छु र म त्यहाँ मेरो स्पेस देख्दिनँ। यो आवाजहरू, यो भोइसेसहरूको कुराहरू गर्दाखेरि आज चाहिँ यो म मात्रै एउटा चाहिँ प्रतिनिधि पात्र मात्रै हुँ। म जस्ता थुप्रै प्रतिनिधि पात्रहरू हुनुहुन्छन्। ती प्रतिनिधि पात्रहरूले चाहिँ यो कुराहरू चाहिँ आफैले प्रश्न गरिरहेको छ। लार्जर इन्डिजिनियस पिपुल्स मुभमेन्टमा पनि हेर्नुभयो भने ग्लोबल्ली र नेपालभित्रको पनि इन्डिजिनियस मुभमेन्टलाई हेर्नुभयो भने यो कुराको संवादहरू, यो कुराको बहसहरू सुरु हुनुपर्छ भन्ने लाग्छ। हुन त म इन्टरसेक्सनल इस्युजमा कुनै एक्सपर्ट चाहिँ होइन, तर म सधैँ यो क्वेसनले चाहिँ सधैँ मेरो मन र मस्तिष्कमा सधैँ ग्रापल गरिरहेको हुन्छ के त भनेर भन्दाखेरि, र 2008 देखि निरन्तर मैले चाहिँ जब म तपाईँको विशेष गरेर चाहिँ ग्राउन्डमा बसेर काम गरिरहेको अवस्थामा चाहिँ
हामीले चाहिँ अनुभूति गरेको र मैले अनुभूति गरेको चाहिँ हामीले यो बहसहरू साँच्चै नै हामीले गर्नुपर्ने आवश्यक छ त हैन। हामीले चाहिँ यो बहसहरूको कुरा गर्दाखेरि चाहिँ हामीले आफ्नो आवाजहरूलाई समग्र रूपमा आदिवासी आन्दोलनमा चाहिँ यी सीमान्तकृतका बहसहरू, यी सीमान्तकृतका आवाजहरू चाहिँ हामीले हाम्रा मुद्दाहरूमा चाहिँ ल्याउन सकेका छौँ त? अहिलेसम्म भएको एक्जिस्टिङ स्ट्याटसको सोसाइटीमा र सिचुएसनमा चाहिँ हामीले यो क्लेम गर्ने स्पेस छ कि छैन? मैले यो क्वेशन्सहरू चाहिँ विशेष गरेर आजको श्रोताहरू माझमा छोडेर मेरो आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। हामीले अहिले हेर्दाखेरि चाहिँ हामीसँग यहाँ विशेष गरेर चाहिँ आदिवासी अग्रज पनि हुनुहुन्छ, अधिकार कर्मी पनि हुनुहुन्छ, एक्टिभिस्ट पनि हुनुहुन्छ र यो एक्टिभिस्टको क्रममा के अरे अग्रजको क्रममा र विज्ञको क्रममा हामीले भन्दै गर्नुपर्ने र हामीले रियलाइज गर्दै गर्नुपर्ने कि यो इन्टरसेक्सनल लेन्स चाहिँ कलेक्टिभ इन्डिजिनियस पिपुल्स मुभमेन्टको लागि आवश्यकता हो या होइन भन्ने छुट्टै बहस रहन सक्छ। आज यिनै विषयवस्तुहरूसँग रहेर म मेरा कुराहरू सेयर गर्न चाहन्छु र यो अघि नै सुखबीरजीले भने जस्तै गरेर म शब्दावलीमा जान चाहन्छु, टर्मिनोलोजीमा। जब हामी इन्टरसेक्सनल र मार्जिनलाइज भोइसको कुरा गर्छौँ, वी निड टु फ्रेम आवर ओन न्यारेटिभ। हाम्रा सीमान्तकृत आवाजहरूको इतिहास हामी जस्तैबाट लेखिनुपर्छ कि न कि चाहिँ हिजोको सत्तामा बसेको पावर होल्डर्सहरूले डिटरमाइन गरेको त्यो हेजिमोनिक कन्सेप्टमा लेख्नुपर्छ भनेर विभिन्न स्कलर्सहरूले चाहिँ आर्ग्यु गर्दै आएको छ र नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि मलाई एउटा अवसर पायो, विशेष गरेर चाहिँ आदिवासी महिलाको सिडको रिपोर्ट 2019मा 18 र 19मा मैले लेख्ने हाम्रो यशोकान्ति दिदीसँग बसेर त्यो सिडको रिपोर्ट लेख्ने क्रममा चाहिँ हामीले यो शब्द चाहिँ हामीले कोइन गर्यौं हैन। अघि नै उहाँले भने जस्तै गरे प्रतिच्छेदित पनि भन्छ, के पनि भन्छन् होला अरूले, तर हाम्रो लागि चाहिँ हाम्रो न्यारेटिभ्स हामीले आफै डिफाइन गर्नुपर्छ र यसलाई चाहिँ जसरी चाहिँ तपाईको अहिलेको डोमिनेन्ट पावर होल्डर्सहरूले चाहिँ विभिन्न टर्मिनोलोजिजहरू डिफाइन गरेको छ, त्यही टर्मिनोलोजी अनुसार हामीले पनि त्यो अनुसारले हामीले त्यो न्यारेटिभ डिफाइन गर्न सक्नुपर्छ भन्ने किसिमले चाहिँ यो शब्दावली लिएको र पछिल्लो समयमा हामीले यो शब्दावलीलाई चाहिँ हाम्रो मुभमेन्टमा र हामीले गर्दै आइरहेको काममा चाहिँ यसलाई अन्तर्छेदीय अवधारणा इन्टरसेक्सनल अप्रोच भनेर भनेको अवस्था पनि छ भनेर म यहाँहरूलाई जानकारी दिन चाहन्छु। मैले मेरो प्रस्तुतिलाई सुरु गर्नु पर्दाखेरि म अलिकति विशेष गरेर चाहिँ यसलाई कसरी बुझ्ने भनेर फेसबुकमा पनि धेरै चाहिँ कुराहरूले होइन यो भनेको के हो भन्ने कुरा पनि आयो र अघि नै मलाई सुखबीरजीले पनि यो कुराहरू मलाई भन्नुभयो र म अलिकति चाहिँ नेपालको चाहिँ सामाजिक बहिष्करणको मुद्दाहरूलाई लिने गर्छु। सोसल इन्क्लुजनको इस्युजहरू कसरी आयो पछिल्लो समयमा 1990s पछाडिको चाहिँ तपाईको सोशल मुभमेन्टले र त्यो भित्रको चाहिँ सोशल पोलिसी डिस्कोर्सहरूलाई हेर्ने हो भने चाहिँ एउटा व्यक्ति अथवा एउटा समूहले चाहिँ विभिन्न कालखण्डमा चाहिँ उनीहरू चाहिँ फर्मल र इन्फर्मल इन्स्टिट्युसनमा हैन, फर्मल इन्स्टिट्युसन भनेको विवाह स्कुलदेखि लिएर हैन तपाईको चाहिँ ल गभर्नमेन्ट नीति नियम हुन सक्छ भने इन्फर्मल सेटिङ भनेको हाम्रो व्यवहारहरू, हाम्रो एटिट्युड्सहरू, हाम्रो नर्म्सहरू, भ्यालुजहरू भनेर हामीले बुझ्छौँ। यो फर्मल र इन्फर्मल सेटिङ्सहरूमा चाहिँ एउटा व्यक्तिलाई अथवा एउटा समुदायलाई चाहिँ विभिन्न किसिमको अवरोधहरूको कारणले गर्दाखेरि उहाँहरूले आफ्नो अधिकारहरूलाई चाहिँ एक्सर्साइज गर्न नसकेको अवस्था छ र यो कुरा चाहिँ जब हामीले चाहिँ फर्दर रूपमा चाहिँ सोशल क्याटेगोरिज र सोशल आइडेन्टिटिज, सेक्सको आइडेन्टिटी, कास्टको आइडेन्टिटी, क्लासको आइडेन्टिटी, एजको आइडेन्टिटी, डिसेबिलिटी लगायत थुप्रै आइडेन्टिटीहरूसँग जोड्दाखेरि यो चाहिँ अझै बढी चाहिँ के हुन्छ त भन्दाखेरि जोखिममा अझै बढी डिसएडभान्टेजेस पोजिसनमा हुन्छ र कतिपय अवस्थामा चाहिँ यी चाहिँ पहिचानहरू एउटा व्यक्तिभित्र भएका विभिन्न बहुगत रूपमा भएका यो मल्टिपल आइडेन्टिटिजमा भएका पहिचानहरू चाहिँ कुनै अवस्थामा चाहिँ इन्टिग्रेटेड पनि हुन्छ र कुनै अवस्थामा ओभरल्याप पनि हुन्छ। यो एक अर्कालाई चाहिँ हामी जसरी इन्टरसेक्ट भनेर भन्छौँ, अन्तर्छेदित एकअर्कालाई चाहिँ अन्तर्छेदित भएको हुन्छ र त्यो अन्तर्छेदित हुँदा
गर्दाखेरि चाहिँ अझै बढी एउटा व्यक्ति चाहिँ तपाईको अथवा एउटा समुदाय जुन रूपमा एउटा सोशल क्याटेगोरी अथवा चाहिँ एउटा चाहिँ तपाईको इन्डिभिजुअल इन्स्टिट्युसन्सले चाहिँ उहाँ के अरे त्यो व्यक्तिलाई चाहिँ तपाईको डिसएडभान्टेज पोजिसनमा राखिएको हुन्थ्यो, त्यो भन्दा बढी चाहिँ ऊ चाहिँ एकोरो दोहोरो तेह्रो गरेर बहुगत रूपमा र बहुगत हुँदै अन्तर्छेदीय के त भन्दाखेरि बहिष्करण र चाहिँ विभेदमा परेको अवस्था हुन्छ र यसलाई चाहिँ हामीले सामान्य अर्थमा चाहिँ अन्तर्छेदीय विभेद पनि भनेर भनिएको छौँ र यो अवधारणालाई चाहिँ हेर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ विशेष गरेर चाहिँ 1989 मा चाहिँ यसलाई कोइन गर्ने चाहिँ फिलोसोफर अथवा स्कलर किम्बर्ली क्रेन्सले चाहिँ यो मुद्दा चाहिँ विशेष गरेर चाहिँ अमेरिकामा चाहिँ काला जातिका महिलाहरूको मुद्दाबाट चाहिँ यो आयामहरू लिएर आएको हो र यो आयामहरूलाई चाहिँ विशेष गरेर चाहिँ काला जातिको काला महिलाहरूको लिभड एक्सपिरियन्सलाई चाहिँ बेस भएर चाहिँ यो चाहिँ अवधारणालाई चाहिँ विगत 1990s बाट चाहिँ बेसिकली चाहिँ यो आएको देखिन्छ र यो अवधारणालाई हामीले अगाडिपट्टि हेर्दै गर्दाखेरि 1989 अथवा 1990s मा आउँदाखेरि पनि यसले विशेष गरेर चाहिँ लिङ्गवाद, रेसिजम र सेक्सिजमको कुरालाई चाहिँ एकदम महत्त्वपूर्णको साथ उठाएको थियो। हुन त यसको पहिलो अवस्थामा चाहिँ केही लिगल कानुनत फ्रेमवर्कमा रहेर चाहिँ किम्बर्ली क्रेन्सले चाहिँ यस सम्बन्धीमा चाहिँ ठुलो बहसहरू गरिएको थियो, तर पछिल्लो समयमा आएर चाहिँ यो लिगल मोडालिटीमा भन्दा पनि सोशल मुभमेन्टमा र विशेष गरेर चाहिँ फेमिनिस्ट नारीवाद यो आन्दोलन र फेमिनिस्ट चाहिँ डिस्कोर्समा चाहिँ नारीवादको यो बहसमा चाहिँ यसले एकदमै महत्त्वपूर्ण स्थानका साथ काला महिला लगायत जति पनि चाहिँ अपरेसनमा परेको सबअर्डिनेटेडमा भएका समुदायहरूले चाहिँ यो बहसलाई चाहिँ उठाइरहेको अवस्था छ र यो बहसलाई चाहिँ हामीले हेर्दै गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ कुनै पनि व्यक्ति अथवा समुदायलाई चाहिँ एउटा पोजिसन्समा उसको आफ्नो सोशल क्याटेगोरिज र आइडेन्टिटिजले गर्दाखेरि एउटा एडभान्टेजेस र डिसएडभान्टेजेस भएको त्यो पोजिसन्समा सिचुएट गर्छ र त्यो पोजिसनमा सिचुएट गर्दाखेरि चाहिँ उसँग चाहिँ थुप्रै किसिमको चाहिँ अपरेसन्सहरू हुन्छ र त्यो अपरेसन्सहरूलाई हेर्दाखेरि चाहिँ इन्टरसेक्सनल अप्रोचले चाहिँ विशेष गरेर चाहिँ तपाईको हिस्टोरिकल सोशल हैन तपाईको ऐतिहासिक सामाजिक राजनैतिक र विभिन्न चाहिँ तपाईको पहिचानहरूमा लिङ्ग तपाईको जात जाति धर्म लगायत अपाङ्गता उमेरदेखि लिएर थुप्रै कुराहरूलाई चाहिँ यसले एउटा युनिक एउटा पृथक पहिचानमा परिणत गर्छ र त्यो पृथक पहिचान चाहिँ कहिले चाहिँ विभेदको रूपमा चाहिँ परिणत हुन्छ तर कहिले चाहिँ प्रिभिलेज पोजिसन भनेको एउटा विशेष सुविधा र अवसर भएका पोजिसन्सहरूको सिचुएसनमा क्रिएट गर्छ र मैले यसको उदाहरण दिनु पर्दाखेरि चाहिँ आदिवासी जनजाति अपाङ्गता भएको व्यक्तिको उदाहरण मैले चाहिँ सहजै रूपमा चाहिँ मैले के अरे उदाहरण दिन सक्छु र हामीले चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति र महिलाहरूको चाहिँ भिन्न र पृथक चाहिँ उहाँहरूको पहिचान छ भनेर भनिरहेको छ र त्यो भिन्न र पृथक पहिचान चाहिँ के को आधारमा छ भन्ने कुरा चाहिँ यो कुराहरूलाई चाहिँ विशेष गरेर उहाँहरूले भोग्नु भएको मल्टिपल डिस्क्रिमिनेसन र इन्टरसेक्सनल डिस्क्रिमिनेसनमा चाहिँ उहाँहरू चाहिँ अन्य महिला भन्दा मूलधारको महिलाहरू भन्दा आदिवासी पुरुष भन्दा अथवा आदिवासी भित्रको अन्य सीमान्तकृत वर्ग भन्दा उहाँहरू पृथक यस कारणले हुन्छ भनेर हामीले त्यो न्यारेटिभलाई चाहिँ डिफाइन गर्दै आएको छ र यो ग्लोबली रूपमा पनि यो कुराहरू आइरहेको पनि म जानकारी गराउन चाहन्छु। तर त्यो भित्रको चाहिँ अनुभवहरूलाई त्यो भित्रको चाहिँ विभेदका कुराहरूलाई हेर्दाखेरि चाहिँ विशेष गरेर यो अवधारणाले चाहिँ सम्पूर्ण चाहिँ सीमान्तकृत वर्गलाई सहभागी गराउने इन्भल्भड हैन उहाँहरूलाई स्वीकार गर्ने एक्नोलेज गर्ने र रेमिडी हैन क्षतिपूर्ति गर्ने भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण स्थानको रूपमा हेरिन्छ। त्यही भएर हामीले आदिवासी आन्दोलनभित्र चाहिँ हेर्दाखेरि डाइभर्सिटीको बहसलाई विविधताको बहसलाई हाम्रो लागि यो स्ट्रेन्थ हो या हाम्रो लागि विकनेस हो भन्ने कुरा चाहिँ
अबको दिनको बहस हुन चाहिँ एकदमै जरुरी छ। यो कारणले गर्दाखेरि पनि अहिले चाहिँ हामीले जुन डाइभर्सिटीको कुरा गरिरहेछौँ, नेपालको डाइभर्सिटी, त्यो डाइभर्सिटी भित्रको आदिवासी डाइभर्सिटी र आदिवासी भित्रको चाहिँ फेरि हैन बियोन्ड र चाहिँ के त विदिनको डाइभर्सिटीलाई चाहिँ हामीले चाहिँ त्यो फ्रेमबाट हेर्न सकेनौँ भन्यो भने चाहिँ फेरि हामीले चाहेको चाहिँ समावेशी, समुन्नत सबैको लागि भनेका समाज चाहिँ न्यायोचित हुन सक्दैन भन्ने कुरा चाहिँ हुन्छ र हामीले विभिन्न स्कलरदेखि लिएर किम्बर्लीले पनि भनेका कुराहरू हेर्नुभयो भने विशेष गरेर चाहिँ आदिवासी महिलाको हकमा उनी के भन्छन् त भन्दाखेरि मल्टिपल डिस्क्रिमिनेसन एक्सपिरियन्स भएको वर्ग विशेष गरेर आदिवासी महिलालाई चाहिँ सम्बोधन गर्छ र त्यो आदिवासी महिलालाई सम्बोधन गर्दाखेरि चाहिँ ती चाहिँ विभिन्न आइडियोलोजीहरू, ती विभिन्न चाहिँ फिलोसफीहरू चाहिँ जातीयवादमा, वर्गीयवादमा, उपनिवेशवादमा हैन कोलोनियलिजममा र इम्पेरियलिजममा चाहिँ यो कसरी इन्टरकनेक्टेड हुन्छ भन्ने कुरा चाहिँ क्लियरली आर्टिकुलेट गरेको चाहिँ छ। यसले गर्दाखेरि पनि आदिवासी मुभमेन्टले चाहिँ भनेको जुन सेल्फ अटोनोमसको कुरा हैन त्यो सेल्फ अटोनोमसको कुरा चाहिँ यहाँनिर पनि गएर चाहिँ कनेक्टेड हुन्छ भनेर मैले भन्न चाहन्छु। र यो क्रमहरूमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यो सिद्धान्तले चाहिँ यो अप्रोचले समाजमा भएका केही घटनाहरूलाई पनि यसले सम्बोधन गर्ने गर्छ र यो पछिल्लो समयमा आएर चाहिँ सामाजिक आन्दोलनमा चाहिँ यसले विशेष रूपमा चाहिँ आफ्ना स्थानहरू ओगटेका छन् र बेल हुक्स जस्ता चाहिँ राइटर्सहरूले के भन्छ त भन्दाखेरि फेमिनिस्ट एजेन्डामा नै फेमिनिस्ट आइडियोलोजी र फिलोसफीमा पनि जेन्डरको नोसन्स र वुमेन्सको फेटसँग चाहिँ वुमेनको भाग्यवादसँग महिलाको भाग्यवादमा चाहिँ यो जोडिएको छ र यसलाई चाहिँ भिन्न किसिमले चाहिँ डिस्क्राइब गरेको छ। म अहिले मसँग थोरै समय भएको भएर म अहिले त्योसम्म चाहिँ जान चाहदिनँ भने अर्का स्कलर्सहरूले चाहिँ यसमा के भन्नुहुन्छ त भन्दाखेरि यसले विशेष गरेर चाहिँ कुनै पनि वर्गले भोगिरहेको हिस्टोरिकल एक्सक्लुजनको कुरामा चाहिँ त्यसलाई त्यो स्टिरियोटाइप्सलाई चाहिँ यसले च्यालेन्ज गर्छ भनेर भनिएको छ र कतिपय अवस्थामा चाहिँ कोलिन्स जस्ता स्कलर्सहरूले चाहिँ विशेष गरेर चाहिँ यसले एब्स्ट्र्याक्ट किसिमको आइडिया जुन इन्टरसेक्सनालिटीमाथि क्रिटिक भएको आइडियोलोजी भनेको चाहिँ यो एकदमै भेग थ्योरी हो, यसले कहाँ नै नलैजान्छ भन्ने छ। त्यो एब्स्ट्र्याक्ट थ्योरीहरूलाई चाहिँ कङ्क्रिट एक्सन्समा ल्याउन मद्दत पुर्याउँछ र यसले विभिन्न कोलिसन्सहरू फर्मेसन गरेर एलायन्सेसहरू फर्मेसन गरेर यसले विशेष गरेर समाजमा भएको गरिबी, समाजमा भएको चाहिँ बहिष्करण, समाजमा भएको सीमान्तकरण र समाजमा भएको उत्पीडनलाई चाहिँ यसले सम्बोधन गर्छ भनेर भन्छ। र त्यो सम्बोधन कसरी गर्छ त भन्दाखेरि एउटा व्यक्तिको चाहिँ डिफ्रेन्ट आइडेन्टिटिज र सोशल ग्रुप्सहरूलाई केलाउनु पर्छ, पहिचान गर्नुपर्छ भनेर भन्छ एउटा कुरा। तर अर्को कुरा चाहिँ त्यही भित्रको चाहिँ क्याटेगोरीहरूमा भित्र चाहिँ आदिवासी भित्र पनि चाहिँ विभिन्न सीमान्तकृत समुदायहरू छ। ती सीमान्तकृत समुदायहरूको डिफ्रेन्सेसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि आइडेन्टिफाई, र त्यो आइडेन्टिफाई गर्दै गर्दाखेरि उहाँहरूको डोमिनेसन हुने प्रोसेसहरू के छ त, उहाँहरू हिस्टोरिकली मार्जिनलाइजेसन्स हुने प्रोसेसहरू के छ र त्यसको चाहिँ सब्जेक्ट फर्मेसनको विषय गठनको प्रक्रियाहरू के छ त भन्ने कुरालाई चाहिँ निहाल्नुपर्छ भनेर भन्छ। भनेको मतलब त्यो एउटा चाहिँ एउटा उदाहरणको लागि एउटा सुन्तलाको बोक्रालाई खेलाउँदै गर्दाखेरि त्यहाँ भित्रको चाहिँ रेसा, त्यहाँ भित्रको चाहिँ हैन तपाईको सुन्तलाको एउटा भाग, त्यो भागभित्रको गेडा गरेर यो सबै कुराहरूलाई चाहिँ केलाउनु पर्ने हुन्छ भनेर भन्छ। तर त्यो कुरा केलाउँदाखेरि चाहिँ हामीले के देखाउँछौँ त भन्दाखेरि कुनै एउटा वर्ग कुनै ठाउँमा उत्पीडन भएको हुन्छ भने त्यही वर्ग अर्को ठाउँमा चाहिँ एउटा प्रिभिलेज पोजिसनमा हुन सक्छ। म समग्र चाहिँ अपाङ्गता भएको महिलालाई चाहिँ सम्बोधन गर्दाखेरि म एउटा प्रिभिलेज पोजिसनमा हुन सक्छु हैन मेरो समुदायमा। तर एट द सेम टाइम नेपालको कन्टेक्स्टमा हेर्नुभयो भने म एउटा सीमान्तकरणमा परेको महिला पनि हुन्छ। भनेको त्यो इन्ट्रा ग्रुप भित्रको चाहिँ के त भन्दाखेरि सेक्सनलाई पनि यसले एड्रेस गर्छ। त्यसले गर्दाखेरि पावर हेजोमनी, यो सत्ताको खेल कसरी हुन्छ र को सत्तामा छ र त्यो सत्ताभित्र भएका कुराहरूले चाहिँ कसरी न्यारेटिभ्सहरू डिफाइन गर्छ र कसरी चाहिँ त्यसले चाहिँ अनजस्ट हैन त्यसले चाहिँ अनइक्वालिटी कसरी ल्याएको छ भन्ने कुरामा चाहिँ यसले
चिरा गर्नको लागि अथवा त्यो विषयमा चाहिँ सोशल जस्टिस पुर्याउनको लागि चाहिँ यसले चाहिँ मद्दत गर्छ भनेर भनिएको छ। र विशेष गरेर चाहिँ मैले यसलाई सरसर्तै भन्नु पर्दाखेरि पछिल्लो समयमा आएर यो हुन त पहिला स्टार्टिङमा चाहिँ तपाईँको लिगल फ्रेमवर्कबाट आए तापनि पछिल्लो समयमा आएर अहिले यो विभिन्न चाहिँ तपाईँको स्टडिजहरूमा जस्तो जेन्डर स्टडिज, कल्चरल स्टडिज होइन, माइग्रेसन स्टडिजदेखि लिएर डिफ्रेन्ट चाहिँ डिसिप्लिन्सहरूमा चाहिँ इकोनोमिक्स, पोलिटिकल साइन्स होइन, साइकोलोजी र जियोग्राफी लगायत क्रिमिनोलोजी जस्ता थुप्रै चाहिँ डिसिप्लिन्सहरूमा चाहिँ यसले आफ्ना चाहिँ फिलोसफी र आफ्नो अप्रोचहरूलाई चाहिँ डिस्टिङ्क्टली रूपमा चाहिँ एउटा डिबेटको रूपमा चाहिँ आर्ग्यु गरेर चाहिँ अहिलेसम्म आइरहेको अवस्था छ। तर यो कुराहरूलाई मैले भन्दै गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ स्कलर्सहरूले भनेका कुरा चाहिँ 3-4वटा कुराहरूमा चाहिँ फोकस गरिएको छ। एउटा पावरको कुरा, पावरको रिलेसनलाई चाहिँ कसरी चाहिँ तपाईँको रिलेट गरिन्छ। अर्को कुरा चाहिँ डाइभर्स नलेज, विविध भएको ज्ञानलाई चाहिँ कसरी एड्रेस गरिन्छ। अर्को कुरा चाहिँ टाइम र स्पेस, कुन टाइममा कुन व्यक्ति, कुन समुदाय चाहिँ कहाँनिर हुन्छ, उसको चाहिँ सिचुएसन कन्टेक्स्ट कहाँ हुन्छ र त्यो कन्टेक्स्टमा उसको आइडेन्टिटी र त्योसँगको इम्प्याक्टलाई कसरी एड्रेस गरिन्छ भन्ने कुरालाई एड्रेस गरिन्छ। र फाइनल्ली चाहिँ यसले चाहिँ सोसल जस्टिस होइन, सामाजिक न्यायका कुरा र चाहिँ समताको चाहिँ कुरा चाहिँ यसले समानता भन्दा पनि समताको कुरा चाहिँ यसले लिने गर्छ। र पछिल्लो समयमा आएर चाहिँ विभिन्न स्कलर्सहरूले र चाहिँ इन्डिजिनियस चाहिँ तपाईँको नलेज हामीले क्यानाडाबाट, अस्ट्रेलियाबाट, ल्याटिन अमेरिकाका थुप्रै देशहरूबाट चाहिँ हेऱ्यो भने चाहिँ यसले यो चाहिँ तपाईँको चाहिँ सम्बन्धहरूलाई चाहिँ विशेष गरेर चाहिँ मल्टिपल अप्रोचमा चाहिँ यसले एड्रेस गर्छ। र त्यो मल्टिपल अप्रोचमा एड्रेस गर्दाखेरि कन्ट्रास्ट र कम्प्लिमेन्ट गर्छ। र विशेष गरेर चाहिँ यसले चाहिँ सम्बन्ध, पारस्परिक व्यवहार, सजगता, सम्मान, श्रद्धा, उत्तरदायित्व भनेर भन्छ। यो रिलेसनालिटी, रेसिप्रोसिटी, रिफ्लेक्सिबिलिटी होइन, रेस्पेक्ट, रेभरेन्स, रेस्पोन्सिबिलिटी र रेस्पोन्सिबिलिटी होइन, यो कुराहरूलाई चाहिँ यसले हेर्छ। र त्यो हेर्दाखेरि चाहिँ यसलाई चाहिँ 2-3वटा कुराले चाहिँ होइन हामीले संज्ञात्मक किसिमले, भावनात्मक किसिमले, सोसल, इकोनोमिक र पोलिटिकल र साइकोलोजिकल लेन्सबाट चाहिँ हेरिन्छ। र यो विभिन्न चाहिँ तपाईँको वर्ग र समुदाय अनुसार चाहिँ फरक पनि हुन्छ भनेर चाहिँ स्कलर्सहरूले चाहिँ आर्ग्यु गरिरहेको कुराहरूलाई म रिफ्लेक्ट गर्न चाहन्छु। र विशेष गरेर 1964मा चाहिँ जुन बेलामा क्रेसनले चाहिँ यो कुरा चाहिँ किम्बर्लीले चाहिँ यो कुराहरू चाहिँ भन्दै गर्दाखेरि उहाँले चाहिँ सिभिल राइट एक्ट होइन, युएसको चाहिँ सिभिल राइट एक्टमा चाहिँ केही कुराहरू 3टा केसेसलाई लिएर चाहिँ यो के अरे कुराहरूलाई चाहिँ लजिकली आर्ग्यु गरिएको थियो। तर पछिल्लो समयमा आएर चाहिँ हामीले नर्मेटिभ फ्रेमवर्कमा हेऱ्यौँ भने पनि थुप्रै यस्ता देशहरू छन् ती देशहरूले चाहिँ यो सिद्धान्तलाई चाहिँ यो फिलोसफीलाई चाहिँ आफ्नै देशको कानुनहरूमा चाहिँ राखिएको अवस्था छ। त्यही भएर तपाईँको युनाइटेड किङडमको इतिहासलाई हेर्नुभयो भने त्यहाँको लज र पोलिसिजहरूमा चाहिँ इन्टरसेक्सनल अप्रोचलाई, त्यो थियोरीलाई चाहिँ उहाँहरूले इन्टिग्रेट गरेको छ। क्यानाडाको हिस्ट्रीमा हेर्नुभयो भने पनि यो कुराहरू चाहिँ लेखिएको र यो कुराहरूलाई चाहिँ अनुसरण गरिएको चाहिँ अवस्था छ। यद्यपि त्यो भन्दै गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ यसले चाहिँ ऐतिहासिक गतिशीलताको चाहिँ विश्लेषण गर्छ। र यसले चाहिँ विशेष गरेर चाहिँ पश्चिमी तहका महिलाहरूले जुन मेन स्ट्रिम चाहिँ भएका व्हाइट वुमेनहरूको कुरा थियो, त्यो व्हाइट वुमेनहरूको कुरा र उहाँहरूको चाहिँ के त भन्दाखेरि पावर हेजमनीको कुरालाई चाहिँ रोक्नको लागि यसले मद्दत गरिरहेको। र त्यो सँगसँगै चाहिँ अहिले ग्लोबल साउथमा आउँदाखेरि चाहिँ यो डिस्कोर्सहरू चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ सीमान्तकृत र मार्जिनलाइज ग्रुप्सहरूले चाहिँ यसलाई उठाइरहेको अवस्था छ। र तपाईँले युएन जस्तो चाहिँ डकुमेन्ट्सहरूमा, युएनको पनि थुप्रै डकुमेन्टमा हेर्नुभयो भने चाहिँ ह्युमन राइट काउन्सिलको 13 सेसनमा पनि यो कुराहरू उल्लेख गरिएको छ। योभन्दा अगाडि पनि आदिवासीहरूको कुरा गर्दाखेरि आदिवासीहरूको समाधीक्षक जुन भिक्टोरिया ताउली कर्पस हुनुहुन्थ्यो, योभन्दा अगाडिका समाधीक्षक, ती समाधीक्षकले पनि यो नेक्सस, कलेक्टिभ राइट्स र इन्डिभिजुअल राइट्सको नेक्ससलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ र त्यो भित्र भएको इनइक्वालिटी र डिस्क्रिमिनेसनलाई चाहिँ इन्टरसेक्सनल लेन्सबाट कसरी हेर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ विशेष गरेर चाहिँ आदिवासीहरूलाई लेखिएको रिपोर्टमा चाहिँ यो सम्बोधन गरिएको छ। र पछिल्लो समयमा आएर
विशेष गरेर चाहिँ महिलाहरूको कानुन हामीलाई जसलाई हामी सिड भनेर बुझ्छौँ, सिडको जेनरल रेकमेन्डेसन 25 मा हेर्नुभयो र विशेष गरेर चाहिँ सडको जेनरल रेकमेन्डेसन 25 मा हेर्नुभयो भने पनि तपाईको यो कुराहरू उल्लेख छ। र हामी आदिवासीको लागि चाहिँ तपाईहरू सबैलाई थाहा भएको UN Declaration on the Rights of Indigenous People, वर्ल्ड कन्फरेन्स अन आउटकम डकुमेन्ट अफ इन्डिजिनियस पिपुल लगायत नेपाल सरकारलाई अहिले पछिल्लो समयमा आएको सिड, CRPD, सर्ड र CRC यो थुप्रैको चाहिँ निष्कर्ष सुझाव कन्क्लुडिङ अब्जर्भेसन हेर्नुभयो भने त्यहाँ स्पष्ट रूपमा चाहिँ इन्टरसेक्सनल र मल्टिपल डिस्क्रिमिनेसन्स भएको ग्रुपहरूलाई चाहिँ सोसल जस्टिस हुने गरेर चाहिँ उहाँहरूलाई मिनिङफुल पार्टिसिपेसन लगायत चाहिँ सोसल इकोनोमिक पोलिटिकल राइट्सहरूलाई चाहिँ इन्स्योर गरेर त्यो अनुसार चाहिँ इन्डिजिनियस पिपुल्सहरूको चाहिँ राइट टु सेल्फ डिटर्मिनेसनलाई चाहिँ इन्स्योर गर भनेर चाहिँ त्यो उल्लेख गरिएको देखिन्छ। यस कारणले गर्दाखेरि पनि यो अहिलेको चाहिँ बहसमा वर्तमान बहसमा कसरी आएको छ भनेर मैले यहाँहरूलाई जोड्न चाहे। तर अब म चाहिँ विशेष गरेर म चाहिँ अहिले चाहिँ अहिलेको यो इन्डिजिनियस पिपुल्स मुभमेन्टमा चाहिँ नेपालको इन्डिजिनियस पिपुल्स मुभमेन्टलाई हेर्ने हो भने पनि आदिवासी महिलाका कुराबाट जान्छु। मसँग थुप्रै एभिडेन्सहरू मैले ग्वाटेमाला, पेरुको ल्याएको थिएँ जहाँ चाहिँ सोसल मुभमेन्टमा चाहिँ इन्डिजिनियस वुमेन्सहरूले चाहिँ सेल्फ अटोनोमस कसरी प्र्याक्टिस गरेको छ र त्यो सेल्फ अटोनोमस प्र्याक्टिस गर्नको लागि उनीहरूले इन्टरसेक्सनल लेन्स चाहिँ तपाईको प्राइमेरी चाहिँ तपाईको अप्रोच राखेर बेस्ट प्र्याक्टिसेसको रूपमा चाहिँ 1990s मा नै उहाँहरूले चाहिँ यो अभ्यासलाई चाहिँ उहाँहरूले स्वीकारेको अवस्था छ। र नेपालमा पनि पछिल्लो समयमा हेर्नुभयो भने आदिवासी जनजाति महिलाहरूको आन्दोलनलाई हेर्ने हो भने यो आन्दोलनले पनि विशेष गरेर चाहिँ उहाँहरूले आफ्नो पहिचान खोज्ने क्रममा चाहिँ यो कुराहरू चाहिँ देखिन्छ। यद्यपि तपाईको चाहिँ विकास र महिला हैन, विकास र सामाजिक लिङ्ग जसलाई हामीले विड, याड र ग्याट भनेर भन्छौँ, यो कार्यक्रमहरूमा हेर्दाखेरि पनि समग्रता रूपमा चाहिँ महिलाको स्थिति हेर्दाखेरि चाहिँ आदिवासी महिलाको स्थिति बहिष्करणमा परेको र त्यो बहिष्करणमा परेका स्थितिलाई चाहिँ आदिवासी महिलाले चाहिँ आफ्नो पहिचान खोज्ने एउटा चाहिँ आदिवासी आन्दोलनभित्र र अर्को चाहिँ महिला आन्दोलनभित्र यो पहिचान खोज्ने क्रममा चाहिँ डिफ्रेन्ट स्कलर्सहरूले जस्तो कैलाशजीहरूदेखि लिएर शेरा तामाङहरूले चाहिँ यो कुराहरू चाहिँ स्पष्ट उल्लेख गरिएको छ। र पछिल्लो समयमा आएर यो कुरा चाहिँ आदिवासी युवाको र चाहिँ तपाईको अपाङ्गता भएका व्यक्तिहरूको तपाईको चाहिँ आफ्नो डिस्कोर्स र आफ्नो चाहिँ पहिचानहरू ल्याउने क्रममा यो कुरा देखिन्छ। यद्यपि सीमान्तकृत वर्गमा रहेका अन्य चाहिँ अति सीमान्तकृत समुदायमा रहेका आदिवासीहरूले अझै पनि यो डिस्कोर्सलाई चाहिँ अगाडि ल्याउन सकेका अवस्थाहरू छैन। तर पनि यसको समबुझाइमा अझै पनि विभिन्न कन्फ्युजन्सहरू छ, विभिन्न डिलेमाहरू छ, रिलक्टेन्सी छ। यो इन्टरसेक्सनल लेन्स साँच्चै नै हाम्रो लागि उपयुक्त हो त? एकदमै ओपन एन्डेड हो, यो एकदम एम्बिग्युअस हो हैन, यसले सब्जेक्टिभ एक्सपिरियन्सहरूलाई मात्रै लिन्छ र त्यो सँगसँगै चाहिँ पछिल्लो समयमा आएर आदिवासी आन्दोलनको त्यो एकता भन्ने फिलिङलाई चाहिँ यसले चाहिँ के त डिकन्स्ट्रक्ट गर्छ भन्ने पनि क्रिटिकहरू छ। तर ती क्रिटिकहरूलाई पनि तपाईको विभिन्न अनुभवहरूले चाहिँ के देखाएको छ भन्दाखेरि ती क्रिटिकहरू भन्दा त्यसका चाहिँ तपाईको एफर्मेटिभ कुराहरूलाई अहिलेसम्म लिएर आएका कुराहरूलाई चाहिँ बढी डोमिनेन्टली रूपमा चाहिँ यसले चाहिँ इङ्गेज गराएको छ। त्यही भएर यसले मैले चाहिँ मेरो प्रस्तुतिलाई अब म अन्तिमतिर दिन थालेँ। यसले ल्याउनु पर्ने डिस्कर्समा चाहिँ विशेष गरेर चाहिँ हामीले ल्याइरहेको यो जुन कलेक्टिभ भनेर चाहिँ हामीले अहिले भनिरहेको छौँ, त्यो कलेक्टिभ लाई हेर्दाखेरि चाहिँ इन्डिजिनियस पिपुल्सको जुन अटोनोमस सेल्फ अटोनोमसको कुरा छ, त्यो सेल्फ अटोनोमसको कुरा चाहिँ चाहे त्यो कोलोनियल हिस्ट्री होस्, चाहे हाम्रो जस्तो इन्टरनल चाहिँ तपाईको कोलोनाइजेसन्स होस्, त्यसलाई चाहिँ डिकन्स्ट्रक्ट गर्नको लागि चाहिँ यसले चाहिँ के अरे सपोर्ट गर्छ अथवा यसले फ्रेमिङ गर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यो एउटा कुनै नयाँ आइडिया चाहिँ होइन, यो पहिला पनि थियो। तर त्यो पहिला भएको आइडियालाई चाहिँ हामीले अब हाम्रो इतिहासहरू, हाम्रा कुराहरू, हाम्रा आवाजहरू हामी कसरी फ्रेमिङ गर्छौँ, हाउ डु वी फ्रेम आवर न्यारेटिभ्स हैन, त्यो हिस्ट्री अफ साइलेन्स र भोइसलेसलाई चाहिँ हामी कसरी चाहिँ हाम्रो एजेन्डा बनाउँछौँ
भन्ने कुरा दोस्रोमा चाहिँ यसले सम्बोधन गर्छ भने तेस्रोमा चाहिँ आदिवासी भित्रको विविधतालाई कुरा गर्दाखेरि त्यो विविधतामा चाहिँ यो आइडेन्टिटी पहिचानको मात्रै कुरा होइन, पहिचानभित्र चाहिँ आफ्नो स्थानहरू पनि क्लेम गर्ने चाहिँ एउटा आधार हो। तर त्यो स्थानहरू क्लेम गर्दै आउँदा हामीले पटक पटक सुनिरहेका छौँ, यो त एकदमै समस्या हो, हाम्रो लागि प्राथमिकता त चाहिँ के हो त, अहिले हाम्रो चाहिँ तपाईँको आदिवासी आन्दोलनभित्रको प्राथमिक मुद्दाहरू यो छ, यो मुद्दालाई अगाडि हेरौँ अनि बल्ल तपाईँहरूको मुद्दा आउँछ भनेर हामीलाई पटक पटक यो भनिने गर्छ र यो एकदम खर्चिलो छ भनेर भन्छ होइन। तर हामीले भन्दै आएको के हो भन्दाखेरि वान साइज डज नट फिट एट अल, एउटा बास्केटमा सबैजना अटाइँदैन र त्यो बास्केटमा नअटाउँदाखेरिको चाहिँ आधारहरू के हो त भन्ने कुरा चाहिँ यसले त्यो बहस चाहिँ चिर्छ। र हामीसँग चाहिँ एउटा ठुलो हार्ड कन्भर्सेसन जुन आदिवासी भित्रको पनि सेल्फ रिफ्लेक्सन होइन, आत्म आलोचना गर्ने चाहिँ ठाउँ चाहिँ बोलाउँछ। को प्रिभिलेज पोजिसनमा छ, आदिवासी भित्रको बाहुनवाद जुन हामी भनिरहेको छौँ त्यो बाहुनवादलाई पनि यसले चिर्न मद्दत गर्छ। पेट्रियार्की हामीसँग छ, त्यो पेट्रियार्को नर्म्स र भ्यालुजलाई पनि यसले क्वेसनिङ गर्छ र त्यसले गर्दाखेरि चाहिँ हामी भित्रको चाहिँ आइडेन्टिटी, हामी भित्रको स्पेसलाई पनि यसले क्वेसन गर्छ। तर हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि त्यो स्पेसलाई क्वेसन गर्नको लागि पनि हामी अगाडि बढ्न सक्नुपर्छ यदि हामी कलेक्टिभ वीको लागि काम गर्छौँ भन्ने कुरा चाहिँ यसले एड्रेस गर्छ। र विशेष गरेर चाहिँ हामीले पछिल्लो समयमा युएनमा र ग्लोबल रूपमा चाहिँ पछिल्लो समयमा चाहिँ हामीले यसलाई बेस्ट प्र्याक्टिसेसको रूपमा चाहिँ हामीले 2012 देखि अनुसरण गर्दै आएको छ क्रस मुभमेन्ट कोलाबोरेसन। यो क्रस मुभमेन्ट कोलाबोरेसनले चाहिँ विशेष गरेर स्ट्रक्चर्सको कुराहरू, डाइभर्सिटीलाई सेलिब्रेट गर्ने कुराहरू चाहिँ लगेर एकअर्कालाई चाहिँ विभिन्न चाहिँ आन्दोलनबाट सिक्ने कुराहरूदेखि लिएर थुप्रै इनोभेसन र थुप्रै चाहिँ हिस्ट्रीका कुराहरूलाई चाहिँ यसले खोतल्न मद्दत गर्छ। मैले यति भनेर मेरो प्रस्तुतिलाई यही समापन गर्न खोजेँ। हामीले यो कुराहरूलाई चाहिँ मसँग धेरै थियो तर मैले ऱ्यापअप गर्न चाहेँ। यस्ता थुप्रै कुराहरू छन् जुन थुप्रै कुराहरूले चाहिँ हामीले भने जस्तै इन्डिजिनियस पिपुल्स आदिवासीको आन्दोलनभित्रमा पनि तपाईँको युवा, तपाईँको महिला, अपाङ्गता त्यो लगायत अति सीमान्तकृत समुदायहरूको आवाजहरू जुन अहिलेसम्म आउन सकेका छैनन् ती आवाजहरूलाई चाहिँ यो इन्टरसेक्सनल अप्रोचले ल्याउन सके मात्रै तपाईँ हामी सबैलाई चाहिँ हामी पनि आदिवासी हौँ भन्ने त्यो अपनत्व होइन हुन्छ र त्यो अपनत्व सँगसँगै चाहिँ त्यो वी कलेक्टिभ फिलिङको चाहिँ अप्रोच चाहिँ आउँछ र त्यो वी कलेक्टिभ फिलिङको चाहिँ अप्रोच चाहिँ यो इन्टरसेक्सनल अप्रोचमा हेर्दाखेरि विशेष गरेर चाहिँ यसले पोलिटिकल अटोनोमीको कुरा पनि गर्छ र त्यो पोलिटिकल अटोनोमीको कुरालाई चाहिँ इन्स्योर गर्नको लागि यो लेन्सले चाहिँ सबैलाई चाहिँ जस्टिफाएबल हुन्छ भन्ने सिद्धान्तले देखाएका छ र पछिल्लो समयमा आएर थुप्रै देशमा चाहिँ यसको बेस्ट प्र्याक्टिसेसको रूपमा चाहिँ अभ्यास भएको छौँ। हामीले युएनदेखि लिएर 7 वटा महादेशहरूमा चाहिँ हामीले आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिगत अधिकारदेखि लिएर सामूहिक अधिकारका कुराहरू र पछिल्लो समयमा आएर युएनको म्यान्डेट होल्डर जुन समाधीक्षक भनेर भन्छौँ ती समाधीक्षकहरूलाई पनि यो बहसमा कसरी चाहिँ हामीले कलेक्टिभ राइट्स र इन्डिभिजुअल राइट्सको नेक्ससलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ र कमन ग्राउन्ड कहाँ हो र त्यसको डिपार्चर ग्राउन्ड कहाँ हो भन्ने पनि एजेन्डा हामीले डिस्कसन गरिरहेको अवस्था छ र नेपालको हकमा पनि यो बहसहरू चाहिँ सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद नेटवनका आदरणीय अध्यक्ष प्रतिमा गुरुङज्यूलाई। विशेष गरेर नेपाल मात्रै नभएर विश्व नै एउटा विविधतायुक्त समाज भित्रको एउटा चाहिँ यसलाई कसरी एकताबद्ध तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने लगायतको विषयमा उहाँले आजको यो आदिवासी आन्दोलन र अन्तर्क्षेत्रीय अवधारणाको यो शीर्षकमा आफ्नो भनाइहरू, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएको छ। उहाँले यस विषयमै विभिन्न अध्ययन, अनुसन्धान अनि त्यस्तै गरेर अध्यापन पनि गरिराख्नु भएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। पक्कै पनि नेपाली समाज एउटा विविधतायुक्त समाज हो र यो समाजभित्र हामीले आफ्नो पहिचान अनि आफ्नो स्थान खोज्दै गर्दाखेरि हामी भित्र भएको विविधताहरूलाई चाहिँ कहिलेकाहीँ बिर्सिने गरेको, अर्थात् कहिलेकाहीँ त्यो कुराहरूलाई चाहिँ हामीले एउटा समस्याको रूपमा लिने गरेको। यो चाहिँ यदि यस्तो कुराहरू अहिले नैदेखि चाहिँ हामीले डिस्कस गऱ्यौँ भने, अहिले नैदेखि यसलाई छलफलमा ल्यायौँ भने यसले समस्या उत्पन्न हुन्छ भन्ने चाहिँ विचार, त्यो खालको अवधारणा हामी बिचमा नभएको पनि होइन। तर
उहाँको प्रस्तुतिबाट हामीले के बुझ्न सक्छौँ, अर्थात् हामीले के बुझ्नुपर्छ भन्ने कुरा हो भन्दाखेरि यो विविधता भनेको एउटा समस्या नभएर यो चुनौती त हो, तर यसलाई हामीले अवसरको रूपमा लिएर अगाडि बढ्यौँ भने हामी र हाम्रो भन्ने भावनालाई अझ यसले मजबुत बनाएर लैजान्छ भन्ने खालको प्रस्तुति उहाँले राख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ को चाहिँ यो एउटा अलिकति भर्खरै यो डिस्कोर्समा आउँदै गरेको, छलफलमा आउँदै गरेको र व्यावहारिक रूपमा कम मात्रै एप्लाई हुँदै गरेको विषय भएको हुनाले यसमा अझै धेरै कुराहरू उहाँसँग उहाँ र उहाँरै जस्ता विशेष गरी योसँग सम्बन्धित अभियानकर्ताहरूसँग बुझ्न हामीले बाँकी नै छ। तर पनि अब यो एउटा कार्यक्रमले मात्रै पनि यो सबै कुराहरूको टुङ्गो लाग्ने भन्ने कुरो हुँदैन र उहाँले अब यस पछाडि चाहिँ हाम्रो चाहिँ सहभागीज्यूहरू अनि अन्य विविध माध्यमहरूबाट जो हेरिराख्नु भएको छ लाइभ प्रसारणबाट उहाँहरूले सोध्नुहुने प्रश्न जिज्ञासाहरूलाई सम्बोधन गर्ने क्रममा पनि यस कार्यक्रमको अन्त्यमा उहाँले फेरि पनि आफ्नो कुराहरू राख्नु नै हुनेछ र म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु यो जुम भर्चुअलभित्रै तपाईँहरू सहभागी भइराख्नु भएको छ भने र केही हाम्रो चाहिँ आजको प्रमुख वक्ताज्यूको चाहिँ प्रस्तुतिमाथि कुनै यहाँको प्रश्न या जिज्ञासा भए यो जुम च्याट बक्समा नै यहाँहरूले राखिदिनु होला र लाइभ प्रसारण अन्य फेसबुक पेजहरूबाट जो जतिले हेरिराख्नु भएको छ उहाँहरूलाई कमेन्ट्स मार्फत चाहिँ आफ्नो प्रश्न या जिज्ञासा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै र यो लाइभ प्रसारणको लागि चाहिँ विभिन्न फेसबुक पेज मिडियाहरूको पेजहरूबाट जो जतिले हामीलाई सहयोग गरिराख्नु भएको छ भूमिका खेलिराख्नु भएको छ उहाँलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै अबको क्रममा म कमेन्टेटर्सलाई चाहिँ अगाडि ल्याउने जमर्को गर्दछु। हाम्रो चाहिँ आजको प्रमुख वक्ताले चाहिँ आफ्नो कुरा राखिसक्नु भएपछि हामीसँग दुईजना कमेन्टेटर्सहरू हुनुहुन्छ। सबैभन्दा पहिला म चाहिँ वाइफिनका महासचिव हाम्रो हेमन्त राईज्यूलाई आफ्नो कमेन्ट्स 12 देखि 15 मिनटभित्रमा सकाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै अबको समय म उहाँको लागि उपलब्ध गराउन चाहन्छु। धन्यवाद सुखवीरजी। आजको यस भर्चुअल संवाद सञ्चालक आदिवासी जनजाति नेपाल आदिवासी जनजाति महासङ्घका सचिवालयका पदाधिकारी साथीहरू र आजको यस चाहिँ नै अवधारणा इन्टरसेक्सनली अवधारणामा आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुने नेडवानका अध्यक्षज्यू महिला महासङ्घका उपाध्यक्षज्यू र यस भर्चुअल संवादमा जोडिने हुने सम्पूर्ण मित्रहरूमा म आदिवासी जनजाति महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट सेवा व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र सञ्चालकज्यूले भने झैँ म 12 देखि 15 मिनटमा आफ्नो कुरा सकाउने प्रयास गर्नेछु। ठ्याक्कै हाम्रो प्रतिमाजीले राख्नुभएको सैद्धान्तिक कुराहरूमा मेरो सहमत रहँदै केही आफ्नो चाहिँ नि यो ठ्याक्कै नेपालको आदिवासी जनजाति आन्दोलन र चाहिँ नि इन्टरसेक्सनालिटी अवधारणाको बहसलाई चाहिँ म अलिकति टपिक्स वाइज नै म यहाँबाट आफ्नो कुरा गर्न चाहन्छु। स्वभावैले यो अवधारणा पश्चिमा मुलुक विशेष त अमेरिकाका टिम्बरले चाहिँ नि प्रतिपादन गर्नुभएको थियो र यसको चाहिँ नि वाइडर रूपमा हुँदै तपाईँको अहिले एसियन र पूर्वीय देशहरूमा पनि आएको छ र हामी ठ्याक्कै यसलाई चाहिँ नि हाम्रो नेपालको कन्टेक्स्टबाट हेर्दा र यसमा हामी आदिवासी जनजाति आन्दोलनको एउटा लेन्सबाट हेर्दाखेरि हामीभित्र पक्कै पनि विभिन्न चाहिँ नि विविधताहरू छ र चाहिँ यो कन्टेक्स्टलाई हामीले यो कन्टेक्स्ट वाइज जाँदाखेरि हामीले आफ्नो चाहिँ नि आन्दोलनको निम्ति हेलो हजुर सुनिरहेछ माछाजी सुनिरहेछ, कुरा अगाडि राख्नुहोस्। आन्दोलन निम्ति हामी आफ्नो ठाउँबाट लागिरहेका छौँ। सबैले हामी नेपालको आदिवासी आन्दोलनमा पहिचानको आन्दोलनको कुरा गर्ने हो भनेदेखि विगत निकै लामो समयदेखि पहिचानका कुराहरू उठेका हुन्। तर लगभग हामी अहिले 30 वर्षदेखि जो 1990 देखिको हामी यता कुरा गर्ने हो भनेदेखि जो हामी आइडेन्टिटीको मुभमेन्ट चलाउने हामी
अर्गनाइजली चलाएको पनि हामी लगभग लगभग 30 वर्ष भइसकेको अवस्था छ र यसमा हामी विभिन्न यसको कम्पोनेन्टको रूपमा आदिवासी जनजाति आन्दोलनभित्रको एउटा कम्पोनेन्टको रूपमा पनि महिला, युवा, पर्सन विथ डिसेबिलिटी र चाहिँ नि पत्रकार लगायतका चाहिँ नि हामी एउटा कम्पोनेन्टको रूपमा लिएको छौँ। अब म ठ्याक्कै यसलाई कहाँबाट चाहिँ कुरा सुरु गर्न चाहन्छु भने आज म चाहिँ नि युवा महासङ्घमा काम गर्ने हुनाले युवाको पर्सपेक्टिभबाट मैले हेर्दाखेरि हामी युवाभित्र पनि पृथकता छ। हामी युवाभित्र पनि पृथकताभित्र पनि पृथक कुराहरू छन् कि हामी आदिवासी जनजाति आन्दोलन उठाउँदै गर्दाखेरि यी पृथक चिजहरूलाई र यी पनि पहिचानको एउटा कन्टेन्ट हुन् र कम्पोनेन्ट हुन् भन्ने कोणबाट लाँदाखेरि हामी यी सबै कुरालाई एड्रेस गर्दै जाँदाखेरि हामी आदिवासी जनजाति युवा महासङ्घ चाहिँ अलिकति अहिले आदिवासी चाहिँ नि सङ्घ संस्थाभन्दा अलिक पृथक तरिकाले गइरहेको छौँ। जस्तै हामीले अब आदिवासी सङ्घ संस्थाको रूपमा हेर्दाखेरि जुन खालको चाहिँ नि संस्थामा प्रेजेन्टेसनको कुराहरू छ र ती प्रेजेन्टेसनहरू विविधता हुन्, तर पनि हामी कलेक्टिभ प्राइसको लागि जसरी खालको एउटा त्यहाँ प्रतिनिधित्व गर्ने अवस्था छ, तर वाइफिनमा ठ्याक्कै त्यसको विपरीत त नभनौँ, अलिकति अरूभन्दा फरक छ, जो कि हामी तपाईँको चाहिँ नि एउटा समुदायबाट एउटा मात्रै नभएर हामी हाम्रो संस्थामा चाहिँ नि प्रतिनिधित्व गर्नको लागि चाहिँ हामी मल्टिवेजबाट पनि हामीले ल्याइरहेका छौँ, ताकि ती समुदाय र ती वर्ग अथवा ती युवाहरूसँग पुगोस् जुन युवाहरूलाई हामीले तपाईँको भर्टिकल वेजबाट नभएर होरिजेन्टल वेजबाट पनि हामीले ल्याउन सकौँ भनेर हामी अलिक यो पृथकतासँगै हामी लागिरहेका छौँ। तर पनि यो पृथकताभित्रको कुराहरू जो चाहिँ यो अहिले चाहिँ यो ठ्याक्कै यो अब इन्टरसेक्सनालिटी लेन्सबाट हेऱ्यो भने यी भित्रका कुराहरू ल्याउनको लागि अवश्य पनि जटिलता छ। तर ती फेरि यो पर्सपेक्टिभ र यो लेन्सबाट हेर्दाखेरि हाम्रो आइडेन्टिटी मुभमेन्टको लागि कहीँ कतै तपाईँको चाहिँ यसले हाम्रै कुराहरू सम्बोधन गर्छ भने जस्तो पनि छ। तथापि तर फेरि यसकै त एउटा यसको थिमबाट गयो भने चाहिँ के पनि देखिन्छ भन्दाखेरि फेरि हामी कलेक्टिभ राइट्सको लागि चाहिँ एक ठाउँ हुन सकिन्न कि भन्ने पनि म चाहिँ मेरो आफ्नो पर्सनली चाहिँ म त्यसरी पनि देख्छु। अघि प्रति म्यामले भन्नुभयो जस्तै हामी तपाईँको चाहिँ नि अहिले जुन खालको एउटा स्टेटसँगको हाम्रो लडाइँ हो भनेदेखि हामी जुन खालको चाहिँ नि वेबाट चाहिँ नि हामी गइरहेको छौँ हो, सबैले चाहिँ नि हामीभित्र युवाभित्र पनि समस्या छ, युवाभित्र बेरोजगारीको समस्या छ, हामी आदिवासी युवा भएकोले समस्या छ र आदिवासी भएकोले समस्या छ र युवा भएकोले पनि समस्या छ। तर के हो भन्दाखेरि चाहिँ यी कुरालाई नै हामीले एड्रेस गर्दै अगाडि जाने अवस्था चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हो यो कलेक्टिभली राइट्सलाई चाहिँ जो हाम्रो चाहिँ नि संस्थामा चाहिँ आबद्धता रहेका चाहिँ नि युथ अर्गनाइजेसनहरूको चाहिँ जुन खालको कम्पोनेन्ट छ त्यसलाई हामीले मिश्रित गरिएर चाहिँ हामी गयो भने चाहिँ त्यो कुरा हामीले चाहेको कुरा चाहिँ फेरि पुरा हुन सक्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो भएको हुनाले यो अहिले जुन खालको चाहिँ नि कन्सेप्ट छ, यो कन्सेप्टले एक खालको के चाहिँ देखाउँछ भन्दाखेरि हामीमा आफैमा चाहिँ नि यसले हामीलाई आफैलाई आइडेन्टिफाई चाहिँ गरिदिएको छ। तर जुन आइडेन्टिफाई गरिदिएको चाहिँ स्पेसिफिक वेबाट गइयो भने फेरि हामी यसको अन्तिम बिन्दुमा चाहिँ पुग्न सक्दैन कि जस्तो चाहिँ मलाई लाग्छ। अनि आइडेन्टिटी खोज्दा फेरि यसले चाहिँ हामीलाई फेरि पनि आइडेन्टिटीको उमा चाहिँ हामीलाई सघाउनेतिर पनि जान्छ कि भन्ने पनि दृष्टिकोणबाट म चाहिँ यसलाई हेर्दछु। त्यो भएको हुनाले अहिलेको जुन खालको हाम्रो चाहिँ नि वाइफिनको छ, हामी अलिकति अघि पनि भने अलिक पृथकताको कुरोहरूबाट हामी अगाडि गइरहेको छौँ, ताकि हामीले हरेक चाहिँ युवाहरूलाई यो चाहिँ नि एङ्गलमा ल्याउनुपर्छ, प्रतिनिधित्व गराउनुपर्छ, जसले गर्दाखेरि चाहिँ मेन स्ट्रिमको मुभमेन्टमा अगाडि लगेर हाम्रो चाहिँ नि हामीले खोजेको हाम्रो मुद्दा र हाम्रो मागलाई स्टेटमा हामीले दर्ज गर्न सकियो चाहिँ दर्ज गर्न सकिने अवस्था चाहिँ कलेक्टिभ चाहिँ नि वेबाट गयो भने मात्रै सम्भव होला जस्तो मलाई लाग्छ। र अब म कुन ऊबाट लग्दैछु भन्दाखेरि यसलाई अब हामीले आदिवासी जनजाति सङ्गठन सङ्घ संस्था र सङ्गठन र मुभमेन्टमा लागिरहेको जुन खालको अभियन्ताहरू छौँ
हामीले यो एङ्गलबाट यहाँबाट मात्रै गइयो भने पनि हाम्रो ती कुराहरू चाहिँ लाग्छ कि तपाईँको चाहिँ स्थापित हुन सक्दैन र हामीले त अधिकार सुनिश्चित गर्न सकिँदैन भन्ने चाहिँ मलाई लाग्छ। यो भएको हुनाले हामीले यसलाई चाहिँ एउटा त्यो पोलिटिकल लेन्सबाट हेरियो भने एउटा हामीले यत्रो सेपमा ल्याइयो भने मात्रै चाहिँ के हुन्छ होला भन्दाखेरि हामीले स्टेटसँग हामीले खोजिरहेको कुरा र हामी त्यो आइडेन्टिफाई हुन खोजिरहेको कुरा र चाहिँ हामीले चाहेको कुरा चाहिँ पुरा हुन सक्छ भन्ने पनि मलाई लाग्छ। र हामी आदिवासी जनजाति महासङ्घीय संस्थाहरूलाई हामी यो पनि गर्छौँ कि अनुरोध गर्छौँ कि जुन यो मुभमेन्टमा लाग्नुभएका अभियन्ताहरूलाई यो हाम्रो चाहिँ नि मल्टिवेजबाट एउटा मुभमेन्टमा चाहिँ इन्ट्री गराउँदाखेरि लग्दाखेरि हामी अलिक कलेक्टिभली अगाडि बढ्न सक्छौँ कि भन्ने पनि मलाई लाग्दछ। यति भनेर मैले आफ्नो कुरा टुङ्गाएँ। हस्, वाइफिनका आदरणीय महासचिवज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममा यो कमेन्टेटरको रूपमा उपस्थित जनाउनु भयो, आफ्नो चाहिँ विचारहरू राखिदिनु भएकोमा। उहाँको पनि चाहिँ जुन विचारहरू छ त्यसमा पनि अब एउटा भावना भन्नेको अर्थात् भनौँ उहाँले पनि भन्न खोज्नु भएको चाहिँ त्यही हो, हामी भित्रको विविधतालाई कसरी एकतामा परिणत गर्ने अर्थात् एकताको चाहिँ सूत्रमा बाँध्ने भन्ने विषयमा तपाईँ हामी सबै आदिवासी आन्दोलन कर्मीहरू, अभियन्ताहरू, स्कलर्सहरू सबै संवेदनशील भयौँ भने अर्थात् भनौँ यो कुरालाई चाहिँ अलिकति मध्यनजर गरेर आफ्नो कार्यक्रमहरू तय गर्दा, योजनाहरू बनाउँदाखेरि अर्थात् हामीले लिएको लक्ष्य तथा उद्देश्य अनुरूपको चाहिँ एउटा कदमहरू अगाडि चाल्दाखेरि चाहिँ यी विषयहरूमा अलिकति बढी हामी ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो चाहिँ एउटा हाम्रो भन्ने भावनालाई अझ सशक्त बनाउने छ र हाम्रो सामूहिक एउटा अभियान, पहिचान, अधिकार, प्रतिनिधित्व लगायतको चाहिँ हाम्रो एउटा चाहिँ लडाइँमा चाहिँ सकारात्मक प्रभाव पर्नेछ भन्ने खालको विचारहरू राखेर उहाँ हामीबाट बिदा हुनु भएको छ। म फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु कि आजको यस कार्यक्रममा यहाँहरूको यो विशेष गरेर अलिकति नयाँ नै विषय भएको हुनाले यस विषयमा यहाँहरूको जिज्ञासाहरू हुनसक्छ, प्रश्नहरू हुनसक्छ। जिज्ञासा प्रश्नहरूलाई चाहिँ यो जुम च्याट बक्समै राखिदिनु हुनका लागि हामी आयोजकको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ र जतिले फेसबुक लाइभ मार्फत हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ आफ्नो यो नेफिनको पेजमा चाहिँ कमेन्ट्स मार्फत आफ्नो जिज्ञासा प्रश्नहरू राखिदिनु भयो भने हामी त्यसलाई यहाँ हाम्रो वक्तासम्म पुर्याउने र यहाँहरूको त्यो जिज्ञासा प्रश्नहरूलाई सम्बोधन उहाँहरू मार्फत नै गराउने जमर्को कोसिस गर्नेछौँ। यो यहाँलाई जानकारी गराउँदै अबको क्रममा हाम्रो आजको दोस्रो कमेन्टेटर हुनुहुन्छ। उहाँलाई आफ्नो भनाइ समय उति नै 12 मिनटदेखि 15 मिनटभित्रमा राखिदिनु हुनको लागि निफका उपाध्यक्ष आदरणीय दिज्यू छिङचिपाल धोमेज्यूलाई अबको समय म सुम्पिन चाहन्छु। हुन्छ, धन्यवाद। हाम्रो जनजाति महासङ्घका सचिवज्यू अनि आजको सञ्चालकज्यू अनि त्यस लगायत सम्पूर्ण आज यो भर्चुअल यो मिटिङमा उपस्थित हुनुभएका जनजाति महासङ्घका पदाधिकारीज्यूहरू अनि अरू विभिन्न जनजाति सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, जनजाति एक्टिभिस्टहरू सम्पूर्णलाई मेरो टासिदेले भन्न चाहन्छु। विशेष गरी जनजाति महासङ्घ आयोजक संस्थालाई धेरै धन्यवाद भन्न चाहन्छु, जुन आजको यो टपिक्स आदिवासी आन्दोलन र अन्तरक्षेत्रीय बहसको बारेमा जुन यो बहस राख्नुभयो, यो एकदमै समय सान्दर्भिक छ र अघि हाम्रो आजको मूल प्रस्तोता हाम्रो प्रतिमाजीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले नेसनल इन्टरनेसनल सबै एउटा थ्योरीदेखि लिएर प्र्याक्टिकल रूपदेखि लिएर नेपालसम्म जोडेर सबै कुराहरू बताउनु भएको छ हैन। अनि उहाँको धेरै कुराहरू चाहिँ एकदमै म सहमत छु। एकदमै राम्रो रूपमा प्रष्ट रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। अनि विशेष गरी जुन अब यो इन्टरसेक्सनलिटी भन्छ इङ्ग्लिसमा हैन, नेपालीमा अझै पनि
यसको शब्दमा चाहिँ अझै पनि छलफल हुँदै रहेछ भनौँ न हैन। तर मेरो विचारमा चाहिँ अब यो नयाँ टर्म भनिन्छ हैन। अब हुन त यो नयाँ टर्म भन्न मिल्दैन होला। अहिले हाम्रो नेपालमा अब यो छलफल सुरु भएकोले गर्दाखेरि यो नयाँ भन्न मिल्छ होला। तर पनि हामीले चाहिँ पहिलेदेखि नै यसलाई चाहिँ प्र्याक्टिस गर्दै आएको चाहिँ मलाई लाग्छ है। जस्तै जनजाति महिला आदिवासी जनजाति महिलाले चाहिँ पहिलेदेखि नै विभिन्न समूहहरूभित्र चाहिँ आफ्नो पहिचानको कुरा हैन, आफ्नो अधिकारको कुरा चाहिँ खोज्दै आएको छ। अनि यो यहाँ चाहिँ म इन्टरसेक्सनलिटी देख्छु र यो चाहिँ प्र्याक्टिस चाहिँ पहिलेदेखि नै नेपालमा पनि गर्दै आएको चाहिँ म देख्छु है। तर यसमा अब बहस र यसलाई व्यापकता को छलफलको रूपमा चाहिँ कम ल्याएको होला। तर यसको प्र्याक्टिस गर्न खोजेको चाहिँ पहिलेदेखि नै जस्तो लाग्छ मलाई हैन। किनभने हाम्रो आदिवासी राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ चाहिँ दर्ता भएको चाहिँ सन् 2000 मा हो। भनेपछि त्यो आदिवासी जनजाति महिला महासङ्घ दर्ता गर्नु पनि एउटा इन्टरसेक्सनलिटीको कुरामा चाहिँ पर्छ जस्तो लाग्छ। किनभने आदिवासी जनजाति महिलाहरू चाहिँ आफ्नो पहिचान खोजिरहेको थियो, आफ्नो अधिकार खोजिरहेको थियो, पहिचानको लागि लडिरहेको थियो र त्यो पहिचान खोज्ने क्रममा एउटा चाहिँ आदिवासी जनजाति महिलाहरूलाई चाहिँ आदिवासी जनजाति भनेर भनियो। अर्को कुरा चाहिँ महिला भित्र पनि राखियो हैन। त्यसपछि फेरि आदिवासी जनजाति महिला एक किसिमले विविध अघि हाम्रो प्रतिमाजीले पनि भन्नुभयो हैन, प्रिभिलेज पनि हो हैन। आदिवासी जनजाति महिला भनेर एउटा पहिचान, आफ्नो गर्व गर्ने ठाउँ पनि छ। तर त्यसलाई फेरि एउटा मार्जिनलाइज्ड, एउटा विभेदमा पारिएको कुरा पनि छ। त्यसले गर्दाखेरि आदिवासी जनजाति महिलाहरू चाहिँ आन्दोलनमा उत्रिनु परेको छ। एउटा के कसरी विभेदमा पर्यो भन्दाखेरि आदिवासी जनजाति भएको कारणले सामाजिक संरचनागत रूपमा राज्यको पोलिसीहरूमा हरेक कुरामा चाहिँ आदिवासी जनजाति महिला विभेदमा परेको छ। त्यस्तै गरेर महिला भन्यो, तर महिलालाई चाहिँ अघि नै प्रतिभाजीले पनि भन्नुभयो सबैले एउटै बास्केटमा राख्दियो हैन। त्यसमा त्यहाँ चाहिँ आफ्नो आफ्नो इस्युहरू, आदिवासी जनजाति महिलाको इस्यु, मुस्लिमको इस्यु, दलित महिलाको इस्यु, विभिन्न इस्युहरू छन्, तर पनि सबैले एउटै बास्केटमा राखिदियो। त्यही भएको कारणले पनि आदिवासी जनजाति महिलाहरूले छुट्टै पहिचान खोज्नु परेको थियो। त्यस्तै गरेर आदिवासी भित्र पनि फेरि आदिवासी जनजाति महिला भएको कारणले फेरि आदिवासी सम्पूर्ण आदिवासी जनजातिहरूको मुद्दा र आदिवासी जनजातिहरू महिलाहरूको मुद्दा चाहिँ त्यहाँभित्र पनि फरक छ। त्यस्तै गरेर आदिवासी जनजाति अपाङ्ग हैन, आदिवासी जनजाति भित्र पनि अपाङ्ग महिला, अपाङ्गभित्र पनि अपाङ्ग महिला। अनि यो सम्पूर्ण कुराहरूलाई चाहिँ यो टर्मले चाहिँ समेट्छ र यो कुराहरूमा चाहिँ हामी आदिवासी जनजाति महिला महासङ्घ लगायत आदिवासी महिला एक्टिभिस्टहरूले चाहिँ निरन्तर रूपमा कुरा उठाउँदै आएको छ। र यसमा अहिले अघि प्रतिमाजीले पनि भन्नुभयो सिडोको कुरामा हामी निफ फोरम, निफ फेडरेसन, इनोल्याक अनि निडवान बसेर चाहिँ यो कुराहरूलाई चाहिँ स्याडो रिपोर्टमा हामीले त्यहाँ चाहिँ कुरा पुर्याउन सकेका छौँ र त्यहाँबाट केही रिकमेन्डेसनहरू पनि आएको छ हैन। अनि यो मैले भन्नु मतलब चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ निरन्तर रूपमा नेपालमा पनि प्र्याक्टिस चाहिँ गर्दै आएका छौँ र हामी त्यति मात्रै नभएर अझै हामीले अब अघि प्रतिमाजीले पनि यो इन्टरनेसनल कन्भेन्सनहरूको कुरामा धेरै कुराहरूमा उठाउनु भयो। त्यसमा अब युएन ड्रिपको पनि हाम्रो धारा 21 र 22 मा हेर्ने हो भने चाहिँ यो इन्टरसेक्सनलिटीको कुरा चाहिँ त्यहाँ पनि गरेको छ। त्यसमा इन्डिजिनियस वुमेन, इन्डिजिनियस युथ, डिसेबिलिटी, ज्येष्ठ नागरिक हैन, यो कुराहरू त्यहाँ पनि समेटिएको छ। यसरी इन्टरसेक्सनलिटीको कुरा चाहिँ हामीले अहिले बहसमा ल्याउने र यो बहसका साथसाथै हामीले यसलाई चाहिँ प्र्याक्टिसमा ल्याएका छौँ। तर विडम्बना के छ भने यो कुराहरू उठाउने बित्तिकै अब यसलाई चाहिँ समस्या ठान्ने हैन। अब इन्डिजिनियस
आइपिएचभित्र चाहिँ अब यो इन्टरसेक्सनालिटीको कुरा उठायो भने चाहिँ अब हाम्रो कलेक्टिभ राइटको कुरा नहुने हो कि होइन, अथवा यो चाहिँ समस्या अब हामीले जुन टार्गेट गरेको कुरा नहुने हो कि त्यतै सानोतिनो कुरामा अल्झिने हो कि भनेर एउटा सानोतिनो कुराको रूपमा पनि राखिएर चाहिँ यसलाई लिने गरेको पनि छ। अनि यो कुरा चाहिँ एउटा अब समस्याको रूपमा चाहिँ म देख्छु, किनभने जब हामी भित्रैको समस्याहरू होइन महिलाभित्रको इन्डिजिनस पिपुलभित्रको जहाँ चाहिँ विविधता छ, अनि त्यो विविधताभित्रको इस्युहरूलाई चाहिँ हामीले एड्रेस गरेर नलगिकन हामीले त्यो लिन खोजेको मुख्य इस्यु प्राप्त गर्न त सक्छौँ होला, तर पनि फेरि त्यो भित्र पनि मार्जिनलाइज्ड भइरहेको, त्यो भित्र पनि एउटा विभेदमा परेको, त्यो भित्र पनि एउटा अप्रेस्ड भएको ग्रुपहरू चाहिँ रहन्छ। हेलो, हाम्रो उपाध्यक्षज्यू छुटिनु भयो हो र? के हो? ए हजुर, उहाँ बाहिर हुनुभयो जस्तो छ, सायद नेटवर्क प्रब्लम या बत्ती गएर के भयो। ए कसको? हाम्रो वक्ताको? हजुर हजुर, ए हाम्रो राष्ट्रिय आदिवासी महिला महासङ्घको उपाध्यक्ष जो वक्ता आफ्नो विचार राखिराख्नु भएको थियो, उहाँ नै चाहिँ अहिले बाहिर आउनु भएको छ। त्यो भएको हुनाले अब उहाँलाई एकछिन कुर्दै ए आउनुभयो। ए आइसक्नुभयो हजुर। हुन्छ उपाध्यक्ष, आफ्नो कुरा अगाडि बढाउनु होला। तपाईँ म्युटेड हुनुहुन्छ, अनम्युट गरेर। मेरो नेटमा समस्या आएछ, त्यही भएको कारणले यही कुराहरूलाई चाहिँ म जोड दिन चाहन्थेँ। जस्तै जुन विविधता विशेष गरी अब अहिले त हाम्रो आदिवासी आन्दोलनकै कुरा भएको कारणले गर्दाखेरि आदिवासी जनजातिभित्र पनि जुन विविधताहरू छन् त्यो कुराहरूलाई चाहिँ एउटा समस्याको रूपमा होइन, तर एउटा अवसरको रूपमा र एसडिजीमा भने जस्तै लिभ नो वान बिहाइन्ड भन्छ होइन, त्यो सबैलाई चाहिँ समेटेर लानको लागि चाहिँ यो जुन अन्तर्छेदीयको कुरा छ होइन, यो चाहिँ एकदमै सान्दर्भिक छ र यसलाई हामीले चाहिँ सबैले आत्मसात गरेर यसलाई समस्याको रूपमा होइन, यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिएर चाहिँ जानुपर्छ। र यसबाट हाम्रो कलेक्टिभ राइटको कुरा र इन्डिभिजुअल राइटको कुराहरू छ होइन। यसमा चाहिँ अब हाम्रो आदिवासीहरूको चाहिँ कलेक्टिभ राइटको कुरामा यसले मेरो विचारमा कुनै पनि त्यस्तो बाधाको कुरा हुँदैन नै जस्तो लाग्छ होइन। यसले चाहिँ सबैलाई समेटेर लाँदाखेरि भोइसलेसहरूको भोइसहरूलाई पनि उठाएर होइन, मार्जिनलाइजडहरूलाई उठाएर हामी कुरा गर्छौँ आदिवासीको, अनि त्यसपछि आदिवासी महिलाको, अनि त्यसपछि डिसेबिलिटी भएको समूहको, त्यसको कुरा मात्रै नभएर हाम्रो आदिवासी आन्दोलनमा उठाउनु पर्ने, इन्टरसेक्सनालिटीमा समेट्नु पर्ने कुराहरू अझै हाम्रो भाषिक कुराहरू छ होइन। त्यस्तै गरेर क्षेत्रीयगत कुराहरू छ। हामी आदिवासीहरू नेपालभरि छरेर बसेका छौँ, त्यसमा हिमालको विविधता छुट्टै छ, त्यहाँको समस्याहरू छुट्टै छ होइन। त्यस्तै गरेर तराईको छुट्टै छ, अनि पहाडको छुट्टै छ। यो सबै कुराहरूलाई समेटेर लानुपर्छ र यसमा चाहिँ सोसियल रूपमा पनि हो र विशेष गरी हाम्रो
कुरा समेट्नुपर्ने, सम्बोधन हुनुपर्ने कुरा चाहिँ हाम्रोबाट जसले जतिखेर कुरा उठाए पनि हाम्रो यो सबै कुराहरूलाई समेटेर चाहिँ हाम्रो पोलिसीमा समेटिनुपर्छ। समेट्नलाई हामीले चाहिँ जवाब दिनुपर्छ। यो कुराहरूलाई हामीले सँगसँगै लैजानुपर्छ। आदिवासी जनजाति महासङ्घ र आदिवासी जनजाति युवा महासङ्घ, विद्यार्थी महासङ्घ हुनुहुन्छ, त्यस्तै गरेर निड वान हुनुहुन्छ अपाङ्गको, होइन, यो कुरा चाहिँ म राख्न चाहन्छु। त्यसकारण यो इन्टरसेक्सनलिटीले चाहिँ हाम्रो कलेक्टिभ राइट र इन्डिभिजुअल राइट सबैले बलियो बनाएर यसले अगाडि हाम्रो इस्युहरूलाई यसले चाहिँ स्ट्रङ नै पार्छ भन्ने चाहिँ म राख्न चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद निफका आदरणीय उपाध्यक्षज्यू। उहाँले पनि चाहिँ यो हामी भित्रको विविधता या भनौँ अन्तर्क्षेत्रीय एउटा चाहिँ विषयवस्तुलाई चाहिँ हामीले सम्बोधन गरेर अगाडि बढ्यौँ भने चाहिँ हाम्रो अभियान आदिवासी आन्दोलनलाई चाहिँ यसले चाहिँ मजबुत बनाउने काम नै गर्छ भन्ने हिसाबमा आफ्नो कुराहरू चाहिँ राखेर जानु भएको छ। र यस पछाडि अब हामीले प्रश्न या जिज्ञासा लिने सेक्सन हो, तर चाहिँ मलाई लाग्छ अहिलेसम्म यो विषयवस्तुसँग सम्बन्धित कुनै पनि चाहिँ यो च्याट बक्समा चाहिँ प्रश्न या जिज्ञासा नभएको हुनाले यहाँभित्र जति पनि हुनुहुन्छ सहभागीज्यूहरू, यहाँहरू मध्येबाट कोही त्यस्तो कुनै जिज्ञासा या प्रश्नहरू चाहिँ सोधिहाल्ने यहाँहरूको मनसाय छ भने ह्यान्ड रेज गर्नुभयो हुन्छ। यहाँ ह्यान्ड रेजको अप्सन छ। यहाँहरूले चाहिँ अबको लागि चाहिँ हामी धेरैजनाको हामीले प्रश्न या जिज्ञासा लिन सक्दैनौँ। केही सहभागीज्यूहरू, केही व्यक्तित्वज्यूहरूबाट चाहिँ आफ्नो आजको यो विषयवस्तुसँग सम्बन्धित रहेर कुनै प्रश्न या जिज्ञासा भएमा ह्यान्ड रेज गरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मलाई लाग्छ यो हाम्रो चाहिँ आजको यो च्याट बक्समा मात्रै नभएर उता जति पनि यो फेसबुक च्याटहरूमा अर्थात् फेसबुक लाइभहरूमा पनि हाम्रो यो प्रसारण भइरहेछ, त्यो कमेन्ट्सहरू मार्फत पनि चाहिँ कुनै पनि चाहिँ दर्शक या चाहिँ श्रोताले चाहिँ आजको यो विषयवस्तुसँग चाहिँ सम्बन्धित रहेर प्रश्न या जिज्ञासा सोधिराख्नु भएको छैन जस्तो लागिरहेछ। अब यो चाहिँ अघि हाम्रो चाहिँ उपाध्यक्षज्यूले भन्नुभएको जस्तै, हाम्रो चिङचिप्पाज्यूले भन्नुभएको जस्तै विषय यो एकदमै पहिल्यैदेखिको हो, यसलाई सम्बोधन गर्ने काम पनि भइरहेछ। तर चाहिँ यो जुन शब्दावलीको चाहिँ पछिल्लो समयमा मात्र यसको अलिकति यसले चाहिँ व्यापकता पाउँदै आएको भएर चाहिँ यस विषयमा हामी चाहिँ अनभिज्ञ भएर पनि चाहिँ अब प्रश्न जिज्ञासाहरू नभएको हो कि भन्ने पनि लाग्छ। र अर्को कुरा चाहिँ अब हाम्रो प्रतिमाज्यूले चाहिँ यस विषयमा अलिकति स्पष्ट रूपमा प्रष्ट रूपमा चाहिँ विचारहरू राखिदिनु भएकोले गर्दाखेरि पनि चाहिँ यहाँहरूको जिज्ञासा या प्रश्नहरू नभएको हो, होइन, यसलाई कसरी बुझौँ। तर चाहिँ अहिलेसम्म कुनै प्रश्न या जिज्ञासा या कसैले यो ग्रुपभित्रबाट पनि चाहिँ ह्यान्ड रेज नगरिराख्नु भएको हुनाले अब कसैले अब आफ्नो जिज्ञासा या प्रश्न नराख्ने भन्नु सक्नु भए पश्चात अन्तिममा अब चाहिँ हामी त्यसो भए कार्यक्रमको समापन गर्नतर्फ नै अगाडि लाग्छौँ। तर त्योभन्दा अगाडि फेरि पनि हाम्रो प्रतिमा गुरुङज्यूलाई अघि यहाँले जे जति आफ्नो चाहिँ प्रस्तुतिमा राख्नु भएको छ त्यस्तो केही चाहिँ विषयवस्तुहरू जुन यो विषय आजको विषयसँग सम्बन्धित छ, छुटेको छ भन्नै पर्ने हुन्छ। र जो दुईजना कमेन्टेटर्सले यहाँको प्रस्तुतिमाथि पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ, उहाँहरूको कमेन्ट्सहरूलाई पनि सम्बोधन गर्दै आफ्नो कुराहरू राखिदिनको लागि म अबको समय यहाँलाई सुम्पिन चाहन्छु। र यस बिचमा कसैले ह्यान्ड रेज गर्नुभयो भने डाक्टर टेक गुरुङज्यूले ह्यान्ड रेज गर्नुभएको छ। डाक्टर टेकले ह्यान्ड रेज गर्नुभएको छ, डाक्टर टेकलाई दिनु न। हजुर, उहाँलाई म अबको समय सुम्पिन चाहन्छु, हाम्रो प्रतिमा गुरुङज्यूलाई एकछिन पछि राखेर। र यस बिचमा अन्य सहभागीज्यूहरूबाट पनि ह्यान्ड रेज भयो भने हामी सीमित केही हाम्रो सहभागीज्यूहरूलाई पनि आजको यो कार्यक्रममा चाहिँ राख्ने आफ्नो जिज्ञासा या प्रश्न राख्ने चाहिँ समय उपलब्ध गराउनेछौँ। अहिलेको लागि चाहिँ हाम्रो डाक्टर टेक गुरुङज्यूलाई म समय सुम्पिन चाहन्छु। 2 मिनट भित्रमा बढीमा
आफ्नो कुराहरू हजुर राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर नमस्कार सबैजनालाई। मलाई म सर्वप्रथम त प्रतिमा बहिनी र अरू वक्ताहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। समग्रमा यो प्रतिमा बहिनीले भन्नुभयो जस्तै कन्सेप्ट चाहिँ एटलिस्ट नेपालको परिप्रेक्ष्यमा अलिकति नौलो प्रयोग नै हुने हो कि अल्दो उहाँहरूले चाहिँ धेरै काम अगाडि बढाइसक्नु भएको छ, त्यसले गर्दाखेरि त्यो पक्षहरू आफैमा राम्रा छन्। त्यसको लागि म उहाँहरूलाई पहिला धन्यवाद दिन चाहन्छु। अब कुरो रह्यो, मैले धेरै यस बारेमा जानेको त छैन, तर मलाई के लाग्छ भने नेपालमा हामी आदिवासीहरू धेरै पहिलेदेखि जति आदिमकालदेखि हामीमा विभेदको चाहिँ सायद थिएन भन्ने चाहिँ हामीभित्र आदिवासीहरूभित्र चाहिँ हामीसँग त्यति धेरै विभेदकारी व्यवहारहरू विभेदकारी कुराहरू हामीसँग थिएन। तर ऐतिहासिक परिप्रेक्ष्यमा हेर्दाखेरि जब नेपालमा चाहिँ विभेदीकरणको बीजारोपण भयो, त्यो विभेदीकरणको बीजारोपण पश्चात त्यसमा पनि पछिल्लो समयमा चाहिँ यो ऐतिहासिक परिप्रेक्ष्यमा भन्नुपर्दा पृथ्वीनारायण शाह र त्यसपछिको अवस्थामा हेर्दाखेरि चाहिँ नेपालमा विभेदीकरण व्यापक भयो। त्यो विभेदीकरणले जन्माएको एउटा पक्ष मलाई लागेको चाहिँ के भने हामी अहिलेको अवस्थामा आएर हेर्दाखेरि चाहिँ हामी बिचमा पनि हामी आफैले आफैलाई र हामी आफूभित्र पनि विभेद गर्ने मा चाहिँ हामीलाई एक किसिमले प्रेरित गरियो अथवा ट्रेनिङ दिइयो। सत्ता पक्षले त्यो हिसाबले एक किसिमले ट्रेनिङै दियो जस्तो लाग्छ मलाई, जसले गर्दा हामी हाम्रा आमा दिदी बहिनीहरूलाई हामी आदिवासीका पुरुषहरूले पेट्रियार्कल वेबाट नै हामीले विभेद गर्न खोज्यौँ। त्यो विभेद गर्न खोजेको हुनाले अहिलेको अवस्थामा आएर चाहिँ समस्यामूलक बनेको छ। अर्को कुरा के भने ऐतिहासिक रूपमा हामीसँग हामी विभिन्न थरीका विभिन्न जातिका भन्ने चाहिँ हामीमा थियो, हामीभित्र चाहिँ मलाई लाग्छ विविधता थियो। त्यो विविधतालाई यो गत 200-400 वर्षको दौरानमा एटलिस्ट नेपालको राज्य सत्ताले मलाई लाग्छ तत्कालीन समयमा त्यही विविधतालाई फर्दर विविधतातिर धकेलेर हामीहरूलाई धेरै फुटाउने हैन र धेरै फुटाएर अनि सानो सानो टुक्रा बनाएर अनि धेरै सानो सानो टुक्रा बनिसकेपछि हामीहरूको बिचमा चाहिँ शक्तिको क्षीण भइसकेपछि त्यो शक्ति क्षीण भइसकेको कारणले अनि त्यसपछि जुन एउटा पितृसत्तात्मक कास्टिजमको हिसाबले जुन राखिएको कुरा थियो त्यसलाई चाहिँ लाद्नलाई अथवा त्यसलाई चाहिँ हामीमाथि चाहिँ लागू गर्नलाई सजिलो भएको थियो। अब त्यसले गर्दाखेरि वर्तमानमा हामीले हाम्रो लेन्स चाहिँ के देख्दैछौँ त भन्दाखेरि हामी पनि त्यही वर्ण व्यवस्था अथवा कास्टिजमले गर्ने जुन प्रक्रियागत हिसाबले चाहिँ हामीभित्रको इन्टरसेक्सनालिटी पनि देखाएको छौँ जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। त्यसले गर्दाखेरि छिट्टै नै सायद त्यो इन्टरसेक्सनालिटी जे होस् हाम्रो समाजमा चाहिँ एक किसिमले स्थापित भइहालेको अवस्थामा चाहिँ अब आएर जति सक्दो छिटो यो चाहिँ हामीभित्र एटलिस्ट हामी आदिवासीभित्र चाहिँ त्यो खाले फाटो सानो ठुलो बनाउने अथवा विभेदकारी चाहिँ हाम्रो व्यवहार र व्यवस्था होइन, तर हामीभित्र अहिले चाहिँ त्यो भइसक्यो जरो गाडिसकेको हुनाले त्यो व्यवहार र व्यवस्थालाई चाहिँ छिटोभन्दा छिटो समाधानमा लैजानको लागि पनि हामी हाम्रो बिचमा चाहिँ हामी एक रूप छौँ भनेर आन्दोलनलाई चाहिँ अगाडि बढाउने अथवा राजनैतिक हिसाबले सोच्ने हो भने चाहिँ त्यो फुट चाहिँ हामीभित्र छैन अथवा हामीभित्र भएको फुटलाई चाहिँ हामी छिटो समाधान गर्नलाई किन भन्दा सब फुट भयो भन्ने कुरा त पेट्रियार्कल भन्ने शब्द हामी आदिवासीभित्र आउनुको अर्थ चाहिँ हामीभित्र त्यो इस्टाब्लिस भइसक्यो भन्नुको अर्थ त्यसलाई चाहिँ हामीभित्रको समाधान खोज्नलाई सकेसम्म छिटो विभिन्न हामी आदिवासी जनजातिहरूले हाम्रो बिचमा ऐतिहासिक रूपमा के थियो र अब हामीमा के छ र त्यो हामीले के मान्नुपर्छ के मान्नु पर्दैन भन्ने कुरालाई चाहिँ यदि स्थापित गर्न सकिएको खण्डमा सायद यो शब्दले यो जुन कन्सेप्टले हामीलाई टु ए सर्टन डिग्री सचेत गरेर अगाडि बढाउनलाई चाहिँ हेल्प गर्ला भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै मेरो भनाइ यहीँ राखेँ। धन्यवाद। धेरैभन्दा धेरै धन्यवाद। आजको यो विषयवस्तुको सम्बन्धित आफ्नो यो चाहिँ कुरा राखेर अझ हामीलाई प्रष्ट हुने चाहिँ एउटा अवसर जुटाइदिनु भएकोमा
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र कृष्ण प्यारी नकर्मीज्यूले पनि ह्यान्ड रेज गरिराख्नु भएको छ। अबको समय म उहाँलाई 2 मिनेटको लागि सुम्पिन चाहन्छु। हजुर धेरै धन्यवाद। र मैले पनि बोल्ने यस्तो चमक्क गरेँ। म कृष्ण प्यारी नकर्मी, घर चाहिँ बनेपा हो। र म पनि एउटा सोसियोलोजीको स्टुडेन्ट भएको नाताले म केही बोलौँ र आफू पनि जनजाति भएकै कारणले पनि केही कुरा राखौँ कि भन्ने लागेर म यहाँ बोल्ने चमक्क गरेँ। र भर्खरै प्रतिभाजीले जुन नयाँ शब्द भनेर अन्तर्छेदिएका कुराहरू गर्नुभयो, यो कुराहरू सुन्न पाउँदा धेरै खुसी पनि लाग्यो। र अहिले हामी जनजाति बिचमा जुन हामीसँग भएको अस्तित्वहरू छन्, जुन हामीसँग भएको कल्चरहरू छन्, र त्यो कल्चरलाई मिनिमाइज गर्नको लागि जुन सत्ता पक्षहरूले, अघि डाक्टर साहबले पनि भन्नुभयो कि अहिले चाहिँ हामी बिचमै फुट ल्याउनको लागि अथवा हामीलाई विस्थापित गर्नको लागि जुन रणनीतिहरू खेल्दै र विभेद गर्दै र विविधतासँग जोडेर विभेद गर्दै मिनिमाइज गर्न खोजिएको छ, र जसले गर्दाखेरि हामी बहिष्करण र सीमान्तकृत भन्न बाध्यता बनाइएको छ। जुन कुरा कि नेपालकै सन्दर्भमा भन्ने हो भने नेपालको अस्तित्व भनेकै विविधता छ। त्यो मध्येको एउटा आदिवासी जनजातिहरूले पनि ठुलो भूमिका खेलेको अवस्था छ। र यो सन्दर्भमा अब अहिलेको परिवेशमा कुरा गर्ने हो भने राजनीतिकरण गर्दैछन्, र जसले गर्दाखेरि हामी बिचमै एउटा मनमुटाव ल्याउने अथवा फुट ल्याउन खोज्ने, र त्यही कारणले झन् विभेद गर्दै अझै पनि अब माथि उकास्नको लागि एउटा बहिष्करणै पारौँ भन्ने किसिमको रोल खेल्दैछ। र त्यो कारणले पनि अन्तर्छेदीका कुराहरू हामीले सकेसम्म गहिरिएर अध्ययन गर्न पनि आवश्यक छ। र हामी बिचको रूपमा जुन हामी अन्तर्छेदीका कुरा गरिरहेका छौँ, र त्यो भित्रको हामी त्यो विविधतालाई हामीले एउटा पहिचानको रूपमा लिनु पर्यो। र त्यसमा चाहिँ हामीले म को हुँ भन्ने कुराहरू, र त्यसमा त्यो सँगसँगै मेरो पनि पहिचान छ है, र मेरो पहिचानलाई म कसैलाई पनि त्यो दिन्न, र त्यो चिज चाहिँ मसँगै राख्छु भन्ने कुराहरू हामीले पनि अपनत्व कायम गर्न सक्यो भने पक्कै पनि कुनै पनि शक्ति सत्ताले पनि त्यसलाई रोल खेल्न सक्दैन होला, र हामीले नै अवसर दिइराखेका छौँ उनीहरूलाई। त्यो कारणले पनि अब हामीलाई चाहिँ बहिष्करणमा पार्न खोजेको जस्तो लाग्छ, र अन्तर्छेदीय विषयलाई चाहिँ अझ व्यापक रूपमा लगेर हामी भित्रका विविधतालाई पनि खोजिएर त्यसलाई अवसरहरू र सुविधाहरू दिने क्रमहरू हामी मार्फतै त्यसलाई निरन्तरता दिन सक्यो र त्यसलाई जारी गर्न सक्यो भने पक्कै पनि यो समतामूलक समाजको हामीले निर्माण गर्न सक्छौँ। हामी सबैको एउटै उद्देश्य हुन सक्छ मलाई लाग्छ, समतामूलक समाजलाई सिर्जना गर्ने र हामी सबै एकबद्ध रूपमा भएर र देशलाई एउटा समृद्धि पार्ने भन्ने नै हो भने हामी सबैको एउटै इच्छा आकाङ्क्षालाई पुरा गर्नको लागि पनि हामीभित्र भएका विविधतालाई हाम्रो ठुलो पहिलो रोल चाहिँ पहिचान गर्ने, र त्यो पहिचान सँगसँगै त्यसलाई अवसरहरू सिर्जना गर्दै र त्यसमा अवसरहरू सिर्जना गर्न सक्यौँ भने मात्रै अनि हामी सहभागिता हुन सक्छौँ, र त्यो चिजलाई चाहिँ हामीले मनन गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो जित हुन सक्छ भन्ने लाग्छ। र आजको कार्यक्रममा बस्नु पाए धेरै खुसी लाग्यो। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद कृष्ण प्यारे नकर्मीज्यूलाई। यस पछाडि डाक्टर महेन्द्र लावाती सरलाई म आफ्नो समय म सबैलाई सेवा र दुईटा कुरो यसो उठाउनु मन लाग्यो, किन अघि त्यहाँ कन्सर्नहरू आएकोले। एउटा चाहिँ अब हाम्रो कलेक्टिभ मुभमेन्टलाई यसले अलिकति कमजोर बनाउँछ कि भन्ने जस्तो आशंकाहरू आयो। मेरो विचारमा चाहिँ कलेक्टिभ मुभमेन्टलाई झन् डह्रो बनाउँछ है। जस्तो उदाहरणको लागि यहाँ अपाङ्गताको कुरा चर्चा भयो। यदि आदिवासी जनजाति आन्दोलनले अपाङ्गतालाई स्वीकारेन वा उनीहरूको एड्रेसहरू कन्सर्न गरेन भने अपाङ्ग मान्छेहरू चुप लागेर त बस्दैनन्। उनीहरू आफ्नो सङ्गठन बनाउँछन्, अनि त्यो सङ्गठन मार्फत त्यहाँ एक्टिभ हुन्छन् भनेपछि त अनि त्यस्तो सङ्गठनलाई अर्को विपक्षले पनि प्रयोग गर्न सक्छ, किन हामी त्यसलाई तिमीहरूको एड्रेस गर्छौँ, त्यो जनजातिहरूले तिमीहरूको अपाङ्गतालाई नै स्वीकार गर्दैन आदिवासीलाई, त्यसकारण हाम्रो पछि लाग हामीसँगै जाउँ भनेर अर्को त्यो मोडिदिन्छ, भाँडिदिन्छ, के गर्छ होइन।
त्यसले गर्दा मेरो विचारमा चाहिँ हामीले यस्ता यस्ता सबै कुरोहरू जे अब हामी बिचमा जुन जुन अब इन्टरसेक्सनालिटी छ भनौँ वा छेदहरू छ भनौँ न, त्यो छेदहरू जसको जे छ तिनीहरूलाई एड्रेस गऱ्यौँ भने त्यो सबै मान्छे सहर्षले यो आन्दोलनमा आउँछन्, सहभागी हुन्छन्। भनेपछि त आन्दोलन दह्रो हुन्छ नि त। हामीले त्यसलाई स्वीकारेनौँ र एड्रेस गरेनौँ भने त्यो अन्तर्छेदलाई अरूले प्रयोग गर्न सक्छ। एक, दोस्रो त्यस्ता मान्छेहरू त्यो आफ्नो कन्सर्नहरू एड्रेस गर्नको लागि अर्कोतिर लाग्न सक्छन् वा आफै बेग्लै सङ्गठित हुन सक्छन्। यो आदिवासी जनजाति आन्दोलनमा जति टाइम दिन सक्थे चाहन्थे त्यति नगर्न सक्छन्। एउटा पक्ष त्यो होइन, त्यसले गर्दा त्यो डह्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले हामी विभाजित भयौँ भनेर त्यो पिर मान्नु पर्दैन क्या। त्यो सानो सानो हामीले सबैलाई एड्रेस गऱ्यौँ भने झन् चाहिँ त्यो मजबुत बन्छ। अनि अर्को चाहिँ अब यो नेफेनको प्रोग्राम भएको हुनाले नेफेनले यो अन्तर्छेदीयतालाई कति एड्रेस गरेको छ, सङ्गठनात्मक रूपमा, सवालको रूपमा, प्रतिनिधित्वको रूपमा। मेरो विचारमा अब अहिले नेफेनमा पनि कम्तीमा पनि केही महिलाहरू अब पदाधिकारी हुनुपर्छ भनेर त्यो जेन्डर एस्पेक्टलाई चाहिँ केही मात्रामा सम्बोधन गरेको छ। तर त्यसबाहेक अब अरू पनि इन्टरसेक्सन्सहरू हुन्छन् भने होइन, अब त्यो इन्टरसेक्सन्सहरूलाई प्रोफेसनल इन्टरसेक्सन हुनसक्छ होइन, वा अन्य अब त्यो कुरोहरूले पनि अब विदेशमा बसेका आदिवासी जनजातिहरू हुन सक्छन् होइन, उनीहरूको पनि प्रतिनिधित्व यो नेफेनमा गराउने कि नगराउने भन्ने प्रश्नहरू हुनसक्छ होइन। त्यसले गर्दा मेरो विचारमा अब यो इन्टरसेक्सनालिटी इस्यु छ। व्यवहारिक रूपमा कुनै सवालमा हामीले पहिलादेखि एड्रेस गरेको पनि छौँ, तर यो कन्सेप्ट आएपछि हामीलाई त्यसलाई चाहिँ एनालाइज गर्न सजिलो हुन्छ र सजिलो भइसकेपछि मेरो विचारमा अब महासङ्घले पनि अब हाम्रो कन्स्टिट्युएन्ट भनौँ न, हामी निर्माणमै अब हाम्रो सङ्गठनमै यो कति एड्रेस भएको छ कि छैन भनेर हेरेर एड्रेस गर्नुतिर लागेको खण्डमा मेरो विचारमा झन् मजबुत हुन्छ। यति भन्दै धन्यवाद। हस्, धेरै धन्यवाद डाक्टर लवतीज्यूलाई। अब हामी अन्तिम प्रश्न यहाँ जिज्ञासा लिँदैछौँ। हाम्रो यासोकान्ति भट्टाचार्य म्यामले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई अबको समय सुम्पिन चाहन्छु। एकदम छोटोमा आजको विषयवस्तुसँग सम्बन्धित कुराहरू राखिदिनु भन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यासोकान्ति भट्टाचार्य म्याम। तपाईँ म्युटेड हुनुहुन्छ, अनम्युट गरिदिनु न म्याम। सबैलाई होर्छे र यो आजको प्रस्तोता प्रतिमा बहिनी र टिप्पणीकर्ता द्वयलाई बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। अति समय सान्दर्भिक विषयको आयोजना गर्नुमा नेफिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विषय नयाँ भन्ने पनि कुरा आयो होइन, र अर्को कुरा विषय नयाँ भन्ने पनि आयो र यसमा कति बुझाइ छ र यसमा कति बुझ्न जरुरी छ भन्ने कुराहरू पनि यहाँ टिप्पणीकर्ताहरूले र सैद्धान्तिक रूपमा र आफ्नो अनुभवका कुराहरू, आफू अपाङ्ग महिला भएको कारणले भोग्नु परेका कुराहरूदेखि लिएर समग्र आदिवासी महिलाहरूले इन्टरसेक्सनालिटीको आधारमा भोग्नु परेका कुराहरू पनि प्रस्तोताज्यूले प्रष्ट रूपमा राखेर आफ्नो प्रस्तुति गर्नुभएको छ। र अर्को कुरा यो जुन इन्टरसेक्सनालिटी छ, यो प्रतिच्छेदीय भन्ने जुन शब्द छ, जुन हामीले सिडको स्याडो रिपोर्ट हेर्दाखेरि हामीले यो शब्द पनि पत्ता लगाएका थियौँ नेपालीमा, अघि प्रतिमा बहिनीले पनि भन्नुभयो। र यो शब्द कति गाह्रो भएको थियो भने यो महिला आन्दोलनहरूले पनि यो महिलाको विविधता नबुझ्ने र इन्टरसेक्सनालिटी नबुझ्ने, र नेपाल सरकारले पनि कतिपय हामी यो गोष्ठीहरू, सेमिनारहरू र यो संवाद कार्यक्रममा प्रतिमा बहिनी र स्वयं म लगायत हामीले कति कुरा उठाउँदाखेरि पनि जहिले पनि हामीले बाधा अर्चन खेप्नु परेको र हामीले खालि यो शब्द प्रयोग गर्छ भन्ने
कुराहरूको आरोप नआएको पनि होइन र हामीले जहिले पनि हामीले आदिवासी महिलाको मात्रै कुराहरू गरिराखेका छैनौँ। महिलाभित्रको विविधता, मुस्लिम, दलित, आदिवासी, अपाङ्गता भएका ज्येष्ठ नागरिक, किशोरी सबैलाई महिलाभित्रको इन्टरसेक्सनालिटीलाई पनि समेट्नुपर्छ र हामी आदिवासी भित्रको पनि अपाङ्गता भएको एलजीबीटीआई, ज्येष्ठ नागरिक, बालबालिकादेखि लिएर युवा, किशोरी सबैलाई समेट्नुपर्छ भनेर हामीले जहिले पनि घचघचायौँ र अहिले आएर महिला आन्दोलनमा महिला अधिकार कर्मीहरूले पनि महसुस गरेका छन् यो कुरालाई र हामीले सिडको स्याडो रिपोर्टमा हामी 4वटा कन्सोर्टियम, राष्ट्रिय आदिवासी महिला महासङ्घ, राष्ट्रिय आदिवासी महिला मञ्च र इनोल्याक, निडवान 4वटा कन्सोर्टियम लगायत 43वटा आदिवासीका महिलाका सङ्घ संस्थाहरूले हामीले सिड सन् 2018मा हामीले सिडको निष्कर्ष, हामीले सिडको छाया प्रतिवेदनमा पनि हामीले यो आदिवासी महिलाभित्रको इन्टरसेक्सनालिटीलाई एड्रेस गरेका छौँ र हामी कुनै पनि महिलाको ह्युमन राइट र कलेक्टिभ राइट हनन हुनु हुँदैन र हामीलाई चाहिँ कलेक्टिभ वेमा अगाडि बढाउनु पर्छ भन्ने कुरालाई पनि हामीले उठाउँदै आयौँ होइन र अनि हामीले यो छलफल गरिरहँदा अहिले सिड कमिटीको उपाध्यक्ष वन्दना राणाजीलाई पनि बोलायौँ अनि योजना आयोगको उषा झालाई पनि हामीले बोलाएका थियौँ, महिला मन्त्रालयको राधिका अर्यालजीलाई पनि सहसचिवलाई पनि बोलायौँ र महिला आयोगको सचिवज्यूलाई पनि बोलाएर हामीले यो कुराहरू गर्दाखेरि महिला आयोगको राधिका सहसचिव हुनुहुन्थ्यो त्यतिखेर, अहिले उहाँ कुन मन्त्रालयमा जानुभएको छ, राधिका जीले चाहिँ अब चाहिँ हामीले महिलाको विविधतालाई स्वीकारेन भने, अहिले हामीले महिलाभित्रको यो इन्टरसेक्सनालिटीलाई हामीले स्वीकारेन भने अब हामीलाई काम गर्न गाह्रो छ। हामी सरकार पक्षले पनि सोच्न हामी बाध्य छौँ र सङ्घ संस्थाहरूले पनि यसलाई सोच्न पर्छ भन्ने कुराहरू उहाँले राख्नु र हाम्रो यो सिडको जुन छ यसमा पनि कुनै पनि हामी आदिवासी महिलाका परम्परागत ज्ञान सिपका कुराहरूलाई र हाम्रो मुद्दाहरूलाई अपराधीकरण गरिनु हुँदैन भन्ने कुराहरू पनि हामीले प्रष्ट रूपमा उठाएका थियौँ होइन। त्यस कारणले गर्दाखेरि अनि हाम्रो सरकार, नेपाल सरकार, नेफिन लगायत हाम्रा विभिन्न सङ्घ संस्थाहरूले पनि यो इस्यु सम्बन्धी कति काम गरेका छन् छैनन् भन्ने पनि हामीले सायद फर्केर हेर्नुपर्ने अवस्था आउँछ होला र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ, हामी सबै कलेक्टिभ वेमा हामी कसरी अगाडि बढ्छौँ होइन र एक्सन सहित एकबद्धता भएर एकअर्काको सवाललाई, महिलाका आदिवासी महिलाका सवाललाई, अपाङ्गता, किशोरी, युवा होइन सबैको एलजीबीटीआई जुन यो छ नि यो इन्टरसेक्सनालिटीलाई हामीले कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा युएन द्वीपको धारा 21 र 22ले पनि हामीलाई भनिसकेको छ। जब 1 देखि 46वटा धाराले नै आदिवासी र महिलालाई पनि सबै युवा सबैलाई समेट्छ, त्यसमा पनि 2टा धारा इन्टरसेक्सनालिटीको किन युएन द्वीपले त्यहाँ इन्डिकेट गर्यो त भन्दाखेरि ऊ पनि संवेदनशील छ, आदिवासीमा पनि हामीले यसरी अगाडि बढाउनु पर्छ भन्ने कुरा र यो भन्दै होइन कुराहरू त धेरै थियो तर हुँदै पनि मलाई केही शब्द बोल्ने समय प्रदान गर्नुभएकोमा आयोजकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिँदै होर्छे भन्न चाहन्छु र मेरो मन्तव्य यही पुर्याउन चाहन्छु। हस्, धेरैभन्दा धेरै धन्यवाद आदरणीय म्यामलाई। अब चाहिँ हामीले सहभागी मध्येबाट चाहिँ प्रश्न या जिज्ञासा लिने सेसनलाई यहीँ समापन गर्दै हाम्रो प्रतिमा गुरुङज्यू जो आजको प्रमुख वक्ता हुनुहुन्छ उहाँलाई आफ्नो समय लिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई मलाई लाग्छ 5 देखि 10 मा सकाउनु हुन्छ होला भन्ने पनि लागेको छ। हामी एकदमै यो प्राविधिक कारण लगायतका कारणहरूले अलिकति पछाडि धकेलिएको छौँ। यहाँलाई आफ्नो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सुखबीरजीलाई। मैले धेरै कुराहरू राख्दिनँ। मैले योभन्दा अगाडि मलाई कमेन्ट गर्नुहुने 2 जना कमेन्टेटर ज्यूलाई अनि त्यस पछाडि हाम्रो श्रद्धेय टेक दाईलाई अनि यशोकान्ति दिदीलाई
हाम्रो डाक्टर लावती लगायत सम्पूर्ण जजसले यो कुराहरूमा आफ्ना ओपिनियनहरू धारणाहरू राख्नुभयो। त्यो धारणामा चाहिँ म एकदम सहमत छु। एउटा कुरा मात्रै म के भन्न चाहन्छु भनेर भन्दाखेरि यो मुभमेन्टको लागि मात्रै होइन, इन्टरसेक्सनल लेन्स चाहिँ मुभमेन्ट बलियो गराउन मात्रै होइन, त्यो जुन आदिवासीको कलेक्टिभ वी भनेर भनेछौँ नि, अहिले हामी समग्र नेपालको आदिवासी चाहिँ के हो त आदिवासीवाद भनेर खोज्नुपर्ने स्थिति छ होइन। त्यो भएको भएर त्यो कलेक्टिभ वीको फिलिङ चाहिँ त्यो इन्टरसेक्सनल लेन्सले दिन्छ। तर यो इन्टरसेक्सनल लेन्सभित्रको जति पनि एम्बिगियसहरू छन्, जति पनि एम्बिगियस कन्सेप्टहरू छन् कि भन्दै गर्दाखेरि चाहिँ इन्टरसेक्सनालिटीमा चाहिँ लाई चाहिँ प्र्याक्टिकली रूपमा चाहिँ यसलाई चाहिँ तपाईँको युज गर्न, यसलाई चाहिँ आफ्नो व्यवहारमा उतार्न चाहिँ एकदम चुनौती छ भनेर चाहिँ डिफ्रेन्ट स्कलर्सहरूले चाहिँ विभिन्न टाइममा चाहिँ यसलाई भन्दै आएको छ। त्यो कुराहरूलाई पनि हामीले बुझ्छौँ, तर पनि हामीसँग केही यस्ता असल अभ्यासहरू पनि छ। र मैले अघि नै मेरो प्रस्तुतिमा पनि छोडेँ, तपाईँको लिमा, पेरी र चाहिँ तपाईँको बोलिभियामा गरेको 3टा देशमा गरेको 1995मा गरेको एउटा ठुलो रिसर्चले चाहिँ आदिवासी महिलाहरूले चाहिँ आदिवासी मुभमेन्टभित्र चाहिँ आफ्नो स्पेसेसहरू खोज्दाखेरि, आफ्नो स्थानहरू खोज्दाखेरि त्यो स्थान खोज्ने क्रममा चाहिँ उहाँहरू सङ्गठित रूपले आफ्नो आइडेन्टिटीलाई पहिचान गर्नुभयो। तर एट द सेम टाइम चाहिँ तपाईँको इन्डिजिनियस पिपुल्स मुभमेन्टमा चाहिँ उहाँहरूले अघि हाम्रो छिन्चिप्पाजीले भने जस्तै कलेक्टिभ राइट्सका कुराहरू, कल्चरल राइट्सका कुराहरू, भाषिक कुराहरू, आदिवासी महिलासँग जोडिने वेशभूषाका कुराहरू र यो मदर अर्थको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई त सँगसँगै आदिवासी मुभमेन्टमा लगेको अवस्था थियो भने त्योभन्दा बियोन्ड चाहिँ तपाईँको फेमिनिस्ट मुभमेन्टमा चाहिँ मूलधारको महिलाहरूको प्रतिनिधित्व गर्ने र त्यसमा चाहिँ आदिवासी महिलाका कुराहरू स्थापित गर्दाखेरि पोलिटिकल्ली रूपमा चाहिँ उहाँहरूले आफ्नो स्पेस छुट्टै रूपमा बनाएका र चाहिँ तपाईँको पोलिटिकल्ली रूपमा चाहिँ पार्लिमेन्ट्री मेम्बर भएर चाहिँ आदिवासीहरूको कुरा चाहिँ पार्लिमेन्टसम्म लैजान सकेको अवस्था हामीसँग ज्वलन्त उदाहरण छ। नेपालको आदिवासी मुभमेन्टमा पनि अहिले हामीसँग चाहिँ हाम्रा चाहिँ आदिवासी अभियन्ताहरू जो पोलिटिकल रूपमा चाहिँ पार्लिमेन्ट्री भित्र हुनुहुन्छ, उहाँहरूले हाम्रा कुराहरू, हाम्रा आवाजहरू, आदिवासी आन्दोलनको प्रतिनिधित्वको कुराहरू बोलेनन्, गरेनन् भन्ने जुन हाम्रो गुनासो छ, त्यो गुनासो पनि यसले समेट्छ। त्यो कारणले गर्दाखेरि हामीलाई लागेको के भनेर भन्दाखेरि यसले त्यो कलेक्टिभ वीको फिलिङ चाहिँ त्यसले चाहिँ गराउँछ। तर त्यसको लागि चाहिँ यो बहस चाहिँ एकदमै चाहिँ तपाईँको जानुपर्ने छ। र मैले अघि नै भने जस्तै यो बहस गर्दाखेरि चाहिँ यसमा धेरै चुनौतीहरू छ, धेरै क्रिटिकल हार्ड डिस्कोर्सहरू खडा हुन्छ, जसले हामीलाई नै अघि टेक दाइले भने जस्तै हामीलाई नै प्रश्न गर्छ। अघि डाक्टर लावतीले भने जस्तै नेफिनको स्ट्रक्चरलाई नै प्रश्न गर्छ। र मैले मेरो प्रस्तुतिमा राखेका थिएँ किन चाहिँ महिला महासङ्घले आफ्नो छुट्टै आइडेन्टिटी क्लेम गर्नुभयो, युवा महासङ्घ अथवा चाहिँ आदिवासी जनजाति महिला अपाङ्गहरूको सङ्घ संस्था चाहिँ नेफिनभित्रको स्ट्रक्चरमा एउटा एफिलिएटेड अर्गनाइजेसन हुँदै गर्दाखेरि उहाँहरूको चाहिँ प्रतिनिधित्वको कुरा कहाँनिर सुनिश्चित हुन्छ। सधैँ हाम्रो भोइस भनेको चाहिँ तपाईँको टोकन रिप्रेजेन्टेटिभ भएर चाहिँ तपाईँको चाहिँ एउटा एफिलिएटेड अर्गनाइजेसनमा रहँदाखेरि चाहिँ त्यो जस्टिसेबल छ त, त्यसले सोसल जस्टिस दिन्छ त भन्ने प्रश्न अबको बहस हुनुपर्छ। र हामी भित्र चाहिँ विशेष गरेर चाहिँ आदिवासी पुरुषभित्र मैले एउटा शब्द मात्रै अघि नै उच्चारण गरेको त्यो बाहुनवादको प्रविधि होइन, त्यो बाहुनवादको प्रविधि भित्रमा पनि कोही स्ट्रक्चरको डाइनामिक्समा बढ्दाखेरि को प्रिभिलेज पोजिसनमा हो, को चाहिँ डोमिनेन्ट चाहिँ के त भन्दाखेरि डोमिनेसनमा चाहिँ छ भन्ने कुरा चाहिँ यसले एकदमै हेर्न सक्छ। हुनसक्छ म जस्तो महिला चाहिँ अन्य चाहिँ अपाङ्गता भएको तथा अन्य आदिवासी महिलाभित्रमा पनि म सधैँ प्रिभिलेज पोजिसनमा हुन सक्छु। त्यो सेल्फ रिफ्लेक्सन चाहिँ अबको आदिवासी आन्दोलनले गर्न सक्नुपर्छ यदि हामी कलेक्टिभ मुभमेन्ट लैजाने हो भने होइन। यो कुराहरू हामीले गर्न सक्यौँ भने चाहिँ यो आदिवासी अथवा अपाङ्गता अथवा महिला अथवा युवासँग मात्रै छैन, अति सीमान्तकृत भएका अन्य थुप्रै समुदायहरू छ। मैले मेरो प्रस्तुतिमा भनेका थिएँ, उहाँहरूले त्यो स्पेस खोजिराख्नु भएको छ। उहाँहरूले हामी आदिवासी मुभमेन्टभित्र कहाँ छौँ भनेर चाहिँ उहाँहरूले दिनौँ त्यो प्रश्न गरिराख्नु भएको छ।
त्यो प्रश्नलाई चाहिँ तपाईँ हामीले यसरी यो बहसमा ल्याउन नसकेका भएर ती भोइसेसहरू अहिलेसम्म चाहिँ रिप्रेस छ। तर हामी कतिसम्म यो भोइसेसलाई रिप्रेस गर्छौँ, यो भोइसेसलाई सुन्ने लिसन होइन उनीहरूसँग सुन्ने सामर्थ्य राखौँ, उहाँहरूको आवाजलाई सम्बोधन गर्ने चाहिँ हामीले सामर्थ्य राखौँ, ती आवाजहरूलाई समेटौँ र त्यो समेट्दाखेरि तपाईँ हामी सँगसँगै छौँ भन्ने त्यो फिलिङ, त्यो अपनत्व हामीले दिन सक्यौँ भने मात्रै आदिवासी आन्दोलन चाहिँ कलेक्टिभली हुन सक्छ र सबै चाहिँ वर्ग, सबै समुदाय, सबै चाहिँ कता भन्दाखेरि वेशभूषा भाषी भएका जति पनि हामी ग्रुपहरू छौँ त्यो ग्रुपहरूले चाहिँ यो कलेक्टिभ वीको फिलिङलाई के गर्न सक्छ भन्दाखेरि कन्ट्रिब्युट गर्न सक्छ भन्ने लाग्छ। त्यही भएर हामीले अहिलेको चाहिँ यो बहसमा चाहिँ विशेष गरेर चाहिँ अहिले हामीले हेर्दाखेरि चाहिँ लैङ्गिकताको हिसाबमा आदिवासी महिला महासङ्घले उठायो होला, युवाका कुराहरूले उठायो होला, अथवा चाहिँ अपाङ्गताको कुराले उठायो होला। तर यो भित्र पनि हामी के गरिरहेछौँ भन्दाखेरि हामीले अघि नै भने जस्तै क्रस मुभमेन्ट कोलाबोरेसन, हामी आफै मूलधारको महिलासँग हाम्रो स्पेस क्लेम गरिरहेछौँ। अहिले हामी आफै राष्ट्रिय अपाङ्ग महासङ्घमा चाहिँ हामीले आइसके पछाडि राष्ट्रिय अपाङ्ग महासङ्घको विधान संशोधन गरेर त्यहाँ एउटा आदिवासी अपाङ्गता भएको पुरुष र महिला बस्न सक्ने सामर्थ्य बनाएको छौँ। हुनसक्छ उसले आदिवासीको कुरा केही पनि नजान्ला, तर कोही न कोही हाम्रो मान्छे चाहिँ त्यो रिफ्लेक्सनमा चाहिँ छ भन्ने। त्यही आदिवासीको मुभमेन्टमा चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ हाम्रो इन्द्रमाया गुरुङलाई चाहिँ सभासद बनायो, किनकि ऊ अपाङ्गता भएको महिला थियो, किनकि ऊ आदिवासी महिला थियो होइन। तर त्यो कुराको बुझाउन चाहिँ हामीसँग त्यो ग्याप छ। त्यो ग्याप चाहिँ हामीले चाहिँ एड्रेस गर्न सक्यौँ भने हाम्रो त्यो आदिवासी इन्डिजिनिटी भनेर भनेछौँ, त्यो इन्डिजिनिटी जुन चाहिँ अघि टेकबहादुर दाईले भने जस्तै गरेर हामीलाई फुटाउ र राज गर भन्ने यो सिद्धान्तलाई चाहिँ हामीले चिर्न सक्यौँ र त्यो भित्रको इन्टरसेक्सनलको बहसलाई ल्याउन सक्यौँ भने सायद मलाई लाग्छ हामी जाने बाटाहरू फरक हुन सक्छन्, तर हाम्रा गन्तव्य चाहिँ एउटै हुन सक्छ। र त्यो गन्तव्यमा चाहिँ हामीले समग्र रूपमा चाहिँ आदिवासीहरूको चाहिँ जुन चाहिँ न्यायोचित ढङ्गले उहाँहरूको अधिकार सुनिश्चित हुनुपर्छ र राज्यको मूल धारमा चाहिँ उहाँहरू चाहिँ अन्य नागरिकसँग बाँच्नुपर्छ र सम्मानजनक रूपमा बाँच्नुपर्छ भनेर भनिआएका कुराहरूलाई र हामीले एकदमै बारम्बार उठाइरहेको चाहिँ यो स्ट्रक्चरल हिस्टोरिकल डिस्क्रिमिनेसनको कुरालाई चाहिँ छुट्टै किसिमले एड्रेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यही इन्टरसेक्सनल लेन्सबाट मात्रै गर्न सक्छौँ भन्ने कुरा लागेको छ। र यो विषयमा चाहिँ मैले अघि नै पनि भने ग्लोबल रूपमा भएका थुप्रै राम्रा अभ्यासहरू छन्। ती अभ्यासहरूलाई चाहिँ हामी एउटा सानो कम्युनिटी, हामी एउटा सानो ग्रुपबाट चाहिँ हामीले थालनी गर्न सक्छौँ र मलाई लाग्छ अबको बाटोहरू त्यसरी पहिलिनुपर्छ र यो बहसलाई चाहिँ निरन्तर हामी भित्रको गुरुङभित्रको, मगरभित्रको, आफूभित्रको चाहिँ इन्ट्रा ग्रुपहरूमा पनि यो डिस्कसन गर्नु पर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले यति भनिकन चाहिँ मलाई फेरि पनि तपाईँहरूले दिनुभएको सुझाव र तपाईँहरूले दिनुभएको समयलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आजको हाम्रो यस भर्चुअल संवाद अर्थात् छलफल कार्यक्रमको चाहिँ प्रमुख वक्ताको रूपमा सहभागी भएर आजको यस कार्यक्रमलाई एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा सम्पन्न गराउनको लागि चाहिँ भूमिका खेलिदिनु भएकोमा र अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आएको छौँ र अब हामी सबैलाई विशेष गरेर हाम्रो आजको वक्ताज्यूहरू अनि कमेन्टेटर्सहरू, लाइभ प्रसारण गरिराख्नु भएकाहरू, सहभागीज्यूहरू अनि विभिन्न चाहिँ फेसबुक पेजहरू मार्फत चाहिँ हेर्नुहुने सबैलाई धन्यवाद सहित आजको कार्यक्रम सम्पन्न गराइदिनु हुनको लागि चाहिँ आज म नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयका आदरणीय उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा जान अनजान बस केही कमजोरी गल्तीहरू हामी मानव उसबाट हुन सक्छ। यदि त्यसो भएको भए यहाँहरू सबैले मलाई क्षमा दिनुहुनेछ भन्ने विश्वासको साथमा आदरणीय उपाध्यक्षज्यूलाई कार्यक्रम सम्पन्न गराइदिनु हुन अनुरोध गर्दै म पनि यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, सेवा। नमस्ते। आदिवासी अभिवादन। धन्यवाद सुखवीरजी, नेपाल आदिवासी जनजाति महासङ्घका कार्यवाहक महासचिवज्यू। आजका वक्ता प्रतिमा गुरुङजी, त्यसै गरिकन टिप्पणी गर्नुहुने छिङछिपा लोमीजी अनि हेमन्त राईजी लगायत यो जुम आजको संवादमा प्रत्यक्ष रूपमा जोडिनुभएका र अप्रत्यक्ष रूपमा
फेसबुक लाइभबाट हेर्नुभएका, देख्नुभएका, सुन्नुभएका तपाईँ सम्पूर्ण देशदेखि विदेशसम्मका सबै महानुभावहरूमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। यो विषय स्वाभाविक रूपमा आदिवासी जनजाति आन्दोलनको केसमा मात्रै होइन, अरू खालका आइडियाका तहमा अथवा विचारका तहमा, वैचारिक तहमा, सैद्धान्तिक तहमा बहसहरू छलफल गर्दै गर्दा विभिन्न वादहरू, विभिन्न आइडियाहरू, विभिन्न कन्सेप्टहरू आउँदै गर्दाखेरि यो इन्टरसेक्सनलिटी कन्सेप्ट पनि एउटा नवीन कन्सेप्ट हो। स्वाभाविक रूपमा हामीले पछिल्लो समयमा यो कन्सेप्टहरूमा विभिन्न डिस्कोर्सहरूमा विभिन्न छलफलहरू हुँदै गर्दाखेरि यो विषयहरू उठ्ने भएकोले हामीले यसलाई छलफल गर्न सान्दर्भिक ठान्यौँ र हाम्रा हरेक छलफलहरू मननीय छन्। यो मात्रै होइन, तपाईँहरू भ्रममा नपर्नु होला। कमेन्ट गर्नेहरूले भन्नुभयो आजको विषय छ, अरू चाहिँ छैन। होइन, हामीले आज यो जुम भर्चुअल संवाद मार्फत विभिन्न यो जब लकडाउन सुरु भएदेखिको महिना दिन बितिसक्दादेखि हामी प्रत्येक हप्ता जस्तो हामी संवादमा छौँ। हामी विकास अथवा समृद्धि, हामी चाहिँ भौतिक पूर्वाधार निर्माण हुँदैमा हामी त्यसलाई विकास र समृद्धि हामी आदिवासी चाहिँ ठान्दैनौँ। कम्तीमा वैचारिक तहमा, हाम्रा आइडियाका तहमा, हाम्रा कस्टमरी प्र्याक्टिसेसका तहमा अथवा हामीले खोजिरहेका सेल्फ डिटरमाइन्ड ल्यान्ड टेरिटोरिज र रिसोर्सेसका बहसहरू गर्दै गर्दाखेरि हामी यी सबैमा हाम्रा डेभलपमेन्टहरू, हाम्रा कुराहरूको हाम्रो खोजी गर्छौँ। त्यसैले हामीले आजको चाहिँ विषय छ, अरू बेलाको छैन भन्ने पूर्णबाट चाहिँ नलिदिनु होला। किन हामी अर्को हप्ता पनि भेट्छौँ। यो ट्युजडे पनि सकेसम्म हामी हप्तामा 2 चोटि नभए 1 चोटि चाहिँ अनिवार्य हामीले कुनै न कुनै विषयमा आदिवासी जनजाति आन्दोलनहरूमा हामी संवाद र छलफलहरू गर्ने हाम्रो जमर्को निरन्तर छ। कहिले हामी 100 जनाभन्दा बढी पनि हुन्छौँ, कहिले हामी 30-32 जना पनि हुन्छौँ, कहिले हामी 20 जना पनि हुन्छौँ, कहिले भेटन व्यक्तित्वहरू, आफ्नो क्षेत्रमा एकदम विज्ञ प्राप्त गरेका व्यक्तित्वहरू हुनुहुन्छ, हामी ती सबैहरूसँग इन्गेज हुने प्रयत्न गर्ने गर्छौँ। कहिले हामी जस्ता फुच्चेफाच्चेहरू पनि बसेर छलफल गरिराख्दै आइरहेका छौँ। त्यसैले मैले यो कुरा चाहिँ यति कुरा राखिसकेपछि आजको विषयको सन्दर्भमा धेरै लामो छलफलहरू भइराखे। स्वाभाविक रूपमा यो च्यालेन्जिङ पनि छ। अघि हामीले कुनै पनि विषयहरूलाई डिस्कोर्सहरू छलफलहरू गर्दाखेरि हामीले जुन प्रयत्न र प्रयासबाट हामीले जसरी अहिलेसम्म हाम्रो मुभमेन्ट र इस्युलाई इस्टाब्लिस गर्दै आइरहेका छौँ, त्यो कुराहरूलाई बचाउँदै हरेक कुराहरूलाई बेस्ट गर्नका निमित्त, अझ बेटर गर्नका निमित्त, सबैलाई वेलकम गर्नका निमित्त अथवा सबै खालका इस्युजहरूलाई हामीले एकोमोडेट र डाइभर्सिटीहरूलाई एक्नोलेज गर्नका निमित्त आइडियाहरूको तहमा छलफल गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले आज इन्टरसेक्सनलिटीको इस्युजलाई हामी यहाँ छलफल गरेका हौँ। यो कुरा रूपमा तपाईँहरूले अघि संवादमा विभिन्न व्यक्तिहरूले छलफल गर्नुभयो, विचार राख्नुभयो र यो आफैमा यो आजको छलफल आफैमा अन्तिम छलफल पनि होइन। किन भन्दा यो छलफल प्रारम्भ हुनसक्छ अथवा यस्ता छलफलहरू विभिन्न फोरमहरूमा हुँदै आइरहेका छन्। अघि छिङछुमाज्यूले सही कुरा उठाउनु भएको थियो। हामीले यो भन्दा इन्टरसेक्सनलिटी भन्यौँ न होला, तर हामीले प्रयत्न गऱ्यौँ। नेफिनले भन्दा इन्टरसेक्सनलिटी भनेन होला, तर रिजनल रूपमा हामीले एक कदम हामीभन्दा अगाडिका अग्रजहरूले नै प्रयत्न त गरे नि बेस्टका निमित्त, तर पर्याप्त छैनन्। किन भन्दा म इभोल्युसनरी आइडियामा विश्वास गर्ने भएकोले मैले पनि यो क्रमशः हामीले यी कुराहरू राम्रा कुराहरूलाई एकोमोडेट गर्दै वेलकम गर्दै हामीले अगाडि जानुको विकल्प छैन। होइन भने के हुन्छ त भन्दा हामी सेटब्याक खान्छौँ। यो सबैले मनन गर्ने। किन भन्दा कन्टेक्स्ट अथवा समय परिस्थितिलाई हामीले चिन्न र नयाँ आइडियाहरूलाई हाम्रो आन्दोलनलाई राम्रो बनाउन, हाम्रो इस्युलाई अझ राम्रो मजबुत स्ट्रेन्थ निर्माण गर्नका निमित्त हामीले सबै खालका विचारहरूलाई हामीले कहीँ न कहीँ रूपमा एकोमोडेट, जसले हामीलाई प्लस गर्छ, जसले हामीलाई राम्रो बनाउँछ, यो तर्फको हाम्रो प्रयत्न हो। यो कुराहरूमा मैले पृष्ठभागमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै गर्दाखेरि आज अध्यक्षज्यू अघि जोडिनु भएको थियो। बाइ द वे अध्यक्षज्यूको व्यस्त कारणले गर्दाखेरि म्यासेज छोडेर ऱ्यापअप गर्नु होला। तपाईँहरूले त्यहाँ हुने साथीहरूले भन्नुभएकोले हामीले ऱ्यापअप गर्दै गर्दा मैले यति कुराहरू राखेँ। र सँगसँगै अर्को कुरा, हामीले इन्टरसेक्सनल कुरामा हाम्रो आदिवासी जनजाति आन्दोलनभित्र डाक्टर लावती पनि भन्ने गर्नुहुन्छ, हामीले क्लासको आइडियालाई, क्लासलाई अथवा हाम्रो इन्डिजिनियस पिपुल्सको मुभमेन्टभित्रको इलाइटहरूसँग मात्रै कब्जा भयो भन्ने कुरालाई हामीले चिर्नै सकेका छैनौँ। त्यो सेल्फ रेगुलेट इन्टरसेक्सनले यसरी गर्नुपर्ने हुन्छ। हामी कुनै एउटा निश्चित बोल्न जान्ने अथवा एउटा क्लास एउटा एक्सेस भएको एजुकेसनमा होला अथवा विभिन्न तरिकाले एक्सेस भएकोहरूको मात्रै पकडमा आदिवासी जनजाति आन्दोलन रह्यो भन्ने छ। पहिला तरन त्यस्तै थियो। आज 1990s को डिकेडमा प्रोफेसर डाक्टरहरूको स्थिति छ। त्यसो हुनाले कहिलेकाहीँ आफूलाई लाग्दा के हुन्छ भन्दा आफूले उभिएको पोजिसन, आफूले जहाँनिर उभिन्छु, उभिएको छु, त्यो मात्रै ठिक लाग्न सक्छ।
कहिलेकाहीँ म जुन ठाउँबाट उभिएर मैले कोही बहस गर्छु त्यो एकदम ठिक जस्तो लाग्न सक्छ, तर सधैँ त्यो ठिक नहुन पनि सक्छ। त्यसैले डाइभर्सिटीलाई एक्नोलेज गर्ने मल्टिकल्चरलिजमको आइडिया होला अथवा प्लुरिनेसनलिजमको आइडिया पनि लिन्छन्, तर डाक्टर लाउती त्यति त्यसलाई एकोमोडेट गर्नुहुन्छ। मल्टिनेसनलिस्ट एप्रोच भन्छौँ हामी, विभिन्न त्यस्तै यो इन्टरसेक्सनल एउटा एप्रोच हो जसलाई हामीले यसलाई पनि हामीले एक्सेप्ट गरेर अगाडि गयौँ भने राम्रो हुन्छ, बेस्ट हुन्छ भन्ने। तर हामीले आदिवासी जनजाति भन्ने जो कलेक्टिभ आइडेन्टिटी छ नि, यसलाई बेस्ट बनाउनका निमित्त, यो मुभमेन्टलाई बेस्ट बनाउनका निमित्त गरिने हो प्रयासहरू हुने। कसरी हामीले यो डाइभर्सिटी, जस्तै अपाङ्गता भएका महिला हेऱ्यौँ भने अपाङ्गता भएका महिलाको होइन, फेरि अपाङ्गता भएका चेपाङ महिलाको कथा र नेवार अपाङ्गता भएको महिलाको कथा एउटै होइन नि, पक्कै एउटै कुरा छैन नि। त्यहाँ युवाको कुरा हेर्दाखेरि गुरुङ अथवा नेवार अथवा राई लिम्बूभित्रको युवा र तपाईँको राजी अनि आएर तपाईँको अझ मार्जिनलाइज गुरु हिमालका कतिपय मार्जिनलाइज एसडिआईले पनि धेरै तल देखाइराखेको कुमाल भुजेल बरामको युवाहरूको स्थिति एउटै होइन। इन्टरसेक्सनलिटीको लेन्सले त्यसरी हरेक कुरालाई हेरौँ र त्यो कुरालाई कमनालिटीमा त ल्याउनै पर्छ। फेरि जसरी हामी आदिवासी जनजाति भन्नेले हामीलाई एउटा कमन आइडेन्टिटीले हामीलाई बाइन्डिङ गरिरहेछ, त्यो ठाउँमा ल्याउनको निमित्त यो डिफ्रेन्सेसहरूलाई पनि एड्रेस गर्नुपर्छ भन्ने एप्रोचबाट यो आइरहेको आजको छलफल मेरो विचारमा सान्दर्भिक भयो भन्ने लाग्छ। यति कुराहरू भनिसकेपछि यो आजको संवादमा भाग लिनुहुने तपाईँ सम्पूर्णलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरिकन यो लाइभ गर्नुहुने विभिन्न अनलाइनहरू नागरिक खबर, news.com, फ्री प्रेस नेपाल, नयाँ अनलाइन, यी नयाँ पुस्ता, नमस्ते नेपाली.com, होलिडे खबर, सोलुखुम्बु न्युज, त्यसै गरिकन मातृ सन्देश, शताब्दी न्युज, सिलौटी न्युज लगायत अनि नयाँ बुलन्द लगायत सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र अर्को हप्ता पनि भेट्छौँ। केही कुराहरू तपाईँहरूलाई राम्रो लाग्यो भने साथीभाइहरूलाई सुनाउनुहोस् र कोही विषयहरूको छलफल गर्न विषय छ भने हामीलाई तपाईँहरूले भन्नु। 3 गते तपाईँहरू हामीले असोजको 3 गतेलाई हामीले 2 दिन एकदम यो संविधान डिस्क्रिमिनरी एप्रोचमा छ भनेर हामीले संवाद गरेका छौँ, स्टेटमेन्ट जारी गरेका छौँ। त्यो कुरा तपाईँ त्यसरी नजरअन्दाज चाहिँ नगरिदिनुहोस्। कहिलेकाहीँ आफूले देखेन भनेर केही पनि गरेको छैन अर्कोले भन्ने रूपमा चाहिँ नलिदिनु होला। हामीले स्टेटमेन्ट जारी गरेका छौँ, हरेक कुरामा बोल्ने कुरामा प्रयत्न गरिरहेका छौँ। मुभमेन्ट कसरी बिल्डअप हुनसक्छ, हाम्रा कमजोरीहरू छन्, सबैको छन्, तर त्यो कमजोरीहरूलाई हामीले कसरी ओभरकम गर्न सक्छौँ होला। तर फेरि किनभने दलको को बाजा नपरेका छन्, हामीलाई जुन कुरा छ, हामी एउटा इलाइटबाट अर्को तपाईँको एउटा इकोनोमिक इलाइटको पिपुलबाट हामीले कम्युनिटी लेभलमा अझै पुर्याउन सकिरहेका छैनौँ। हामीले रियलमा भन्दाखेरि एउटा चाहिँ पढे लेखेकाहरू हामी यसो सहर बजारमा बस्नेहरूमा अथवा सदरमुकाममा बस्नेहरूसँग मात्रै हामी छलफलसम्म गर्न सक्ने भइरहेका छौँ। तर रियलमा साँच्चै गाउँ गाउँमा भएका हाम्रा थातथलोमा भएका आदिवासी समुदायसँग हामी संवाद गर्ने अझै बनिरहेछौँ। 30 वर्ष नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भयो। हामी जेन्डर पोलिसीमा हामी छलफल गरेका छौँ, जेन्डर अडिटमा प्रतिमाजीहरू हुनुहुन्छ, हामी गरेका छौँ, प्रयत्न गरिरहेका छौँ। कसरी यो कुराहरूमा हामीले काम गर्ने, नेटफिनले पनि कसरी सबैको कुरा डाइभर्सिटीहरूलाई एकोमोडेट गर्ने प्रयत्न गरिरहेका छौँ, तर पर्याप्त छैनन् भन्नाको मतलब रियाक्सनरी एप्रोचमा मात्रै होइन, कन्स्ट्रक्टिभ एप्रोचमा पनि हाम्रो मुभमेन्टलाई हेर्न जरुरी छ। हामीले कन्स्ट्रक्टिभ एप्रोचबाट कसरी यसलाई बेस्ट बनाउने भन्ने कुरा, अनि आफू हुँदासम्म सबै ठिक, अर्को हुँदा सबै बिगारे, यसरी पनि नलिउँ। यो पनि राम्रो कुरा होइन, राम्रो एप्रोच होइन यो पनि। त्यसो भने आफूले कसरी आफ्नो तर्फबाट जहाँ छौँ त्योबाट कन्ट्रिब्युट गर्ने र लिडरसिपले कमजोरी गर्ने हो भने स्वाभाविक रूपमा सबभन्दा बढी आलोचना खाने त लिडरसिपले हो। कमजोरी जुन ठाउँमा जुन पोजिसनमा बसिरहेछ, जो मान्छेले किनभने झट्टी हान्दाखेरि त लाग्ने त सबभन्दा को हो त भन्दा त्यस्तैलाई हुन्छ नि, जहाँ अलिकति के अरे तपाईँको आँखा परेको हुन्छ, जहाँ नजर परेको हुन्छ, टार्गेट त त्यही हुन्छ। त्यसो भएको हुनाले यो कुराहरूबाट हामीले कन्स्ट्रक्टिभ वेबाट गयौँ भने किन हुँदैन। अब दिन चाहिँ हाम्रो हो भन्छु म चाहिँ, मैले भनेको कुलमान घिसिङ नियुक्ति नभएकै राम्रो हो, अनि चिनिँदै जान्छ नि, खतिवताहरू पालो गरिकन भएकै राम्रो हो। अनि हाम्रो मान्छेले चेत्छ नि, होइन ओहो हो रहेछ त। हामीले हिजोदेखि 1990s को दशकदेखि हामीले भन्यौँ नि त, भनेको होइन। 90s देखि यो सरकार जातिवादी छ, हाम्रो भाषा मार्दैछ भन्दै कहाँ पत्याउँछन् र? पत्याएनन्। गोरेबहादुर खपाङ्गीलाई सबैले गाली गरे होइन र, तर होइन रहेछ नि त। अहिले त गोरेबहादुर खपाङ्गीले त जुन ओपिनियनहरू बाहिर लिए, त्यसो भएकोले त्यो कुराहरूमा त के हुँदो रहेछ भन्दा यो अहिलेको रियालिटी त यो रहेछ नि त। समाजशास्त्रीले भन्दा अगाडि त सोसाइटी त गोरेबहादुरले पनि बुझेका रहेछन्। मैले एक्जाम्पल मात्रै, उहाँको केही गलतहरू थिए होलान्, गोरेबहादुरको व्यक्तिमा केही कमजोरीहरू थिए होलान्, कोही प्रवृत्तिगत त्रुटिहरू थिए होलान्,
तर पनि मैले भनेको एउटा खालको ओभरअलले हुँदा 1990s को डिकेटमा कसरी हेरिन्थ्यो, 2000 को डिकेटमा कसरी हेरिँदै, 2020 मा आउँपुग्दाखेरि कसरी हेरिँदैछ हाम्रो इस्युजहरूलाई। हेर्नुहोस् त, सोसल मिडियामा झन्डा जलाउनेहरूको पहिला 2-3 दिनसम्म त्यो झन्डाको ट्रोलमा पुरै विरुद्धमा लागे, तर पछि त झन्डा किन जल्छ भन्ने उत्तर फेरि अर्को भयो सोसल मिडियामा। हेर्नुहोस्, त्यसो हुनाले यो आइडियाहरू कन्स्ट्रक्टिभ वेबबाट हेऱ्यौँ भने चेन्जेसहरू हामी देख्छौँ। अगाडि मात्रै 10 वर्ष अगाडि मात्रै तुलना गरौँ, 15, त्यसो भने निराशा मात्रै छर्ने, त्यसो भएको हुनाले अर्कोले ठिक गरेन भनेर गाली गर्ने हो, तर गाली गर्दा कन्स्ट्रक्टिभ वेबाट काम गऱ्यो भने, मैले फेरि दोहोऱ्याएँ होला, सरी मैले 10 मिनट पो लिएछु, 5 मिनटमा सक्छु भनेको म क्षमा चाहन्छु सबैलाई। आजको स्पिकरहरू, वक्ताहरू र अर्को शुक्रबार भेटौँ। यो ट्युजडे नै हामी छलफल गर्दैछौँ। ट्युजडे पनि हामी गेस्ट, अस्तिको हप्ता हामीले गेस्ट फिक्स गर्न सकेनौँ कि सबैले अर्को हप्ता भन्नुभयो। प्रतिमाजी आज पनि तयार हुनुहुन्न थियो, मैले अलि बढी पेले होला। तपाईँ यु हेभ टु बी प्रिपेयर, किन भन्दा यो प्रिपेयर गरौँ यो भनेर उहाँ चाहिँ एकदम व्यस्त सेड्युलमा हुनुहुन्थ्यो, उहाँले समय दिनुभयो। त्यसै गरी छिङसिजा लोबीजी, त्यसै गरिकन हाम्रो हेमन्त राईजी जो युवा हुनुहुन्छ, यो यसको किनभने स्पेसको खोजी हो। अघि हेमन्त उल्लेखेर प्रतिमाजीले भन्नुभएको छ, त्यो युवाभित्र पनि फेरि चेपाङ युवाले स्पेसको खोजी गर्छ, थामी युवाले स्पेसको खोजी गर्छ, तपाईँको महिलाभित्र तपाईँको फेरि पनि राजी महिलाले आफै स्पेसको खोजी गर्छ। त्यसैले यो कुराले गरौँ। र प्रतिमाजीलाई अन्तिममा म भन्न चाहन्छु, प्रतिमाजी चाहिँ रहनु होला। पछि फेरि केही हामीले इन्फर्मल्ली तपाईँलाई डाक्टर लावती, हामी सम्पादनको समूहले पनि हामीले तपाईँलाई केही इनपुटहरू दिन सक्छौँ। त्यो हामीले त्यही गरिरहेका छौँ। अरू कमेन्टेटर गर्ने साथीहरू पनि बस्न सक्नुहुन्छ। ढिलो भयो आज, केही प्राविधिक रूपमा तलमाथि भएकोमा क्षमा चाहन्छौँ। यति कुराहरू भन्दै यो आजको भर्चुअल संवादलाई यहीँ समापन गर्छु र अर्को हप्ता भेटौँ। सबैलाई नमस्ते, आदिवासी अभिवादन।